नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास 12 को युनिट 9 को बुकको मिनिङ इन्टु वर्ड्स को इम्पोर्टेन्ट क्वेसन गर्दैछौँ एक्जाम पोइन्ट अफ भ्यूले है। ओके, सुरु गरौँ। अब फर्स्टमा छ चेन्ज द क्वेसन्स बिलो टु द इन्फर्मेसन क्वेसन्स एज इन द एक्जाम्पल भनेर भनेको छ है। अब एक्जाम्पल छ बुकमा, बुक हेर्नु होला। म यहाँ चाहिँ स्ट्रक्चर दिन्छु है। स्ट्रक्चर चाहिँ तपाईहरुलाई भन्छु। अब स्ट्रक्चर के हो भनेर भन्दाखेरि फर्स्टमा WH वर्ड है। WH क्वेसन भनेको के हो त? वाट, हाउ, हुज हैन, विच, हाउ मेनी, हाउ मच भन्ने चाहिँ WH भयो। WH प्लस कमन नेम plus auxiliary verb plus subject plus verb plus object अनि क्वेसन मार्क हामीले क्वेसन सोध्दैछौँ। अब फर्स्ट को गरौँ न त है त। 1 Are we having tomato kitchen mushroom soup today भनेर भनेको छ हैन। अब यो भनेको के हो त भन्दाखेरि टमेटोको हो कि हैन, चिकन हो कि मशरूमको सुप हो त भन्दाखेरि मैले एकैचोटि यसलाई भन्दाखेरि कमन वर्ड भनेर मैले भनेको छु हैन। अब कमन वर्ड दिँदाखेरि चाहिँ मैले सिम्पली भन्छु चाहिँ के त, माथिको स्ट्रक्चर हेर्नुहोस् त। व्हाट सुप आर वी ह्याभिङ टुडे? इजी छ, हेर्नुहोस् त। व्हाट सुप are we having today? Are we having today? हैन, मैले हामी टमेटो सुप खाने कि मशरूम सुप खाने कि चिकन सुप खाने कि अथवा अरू केही सुप खाने भनेर सोधिरहनु भन्दाखेरि आज कुन सुप खाने हो भनेर सोध्दा सजिलो भयो नि त। सो व्हाट सुप आर वी ह्याभिङ टुडे है, सजिलो छ। 2 Was it raining, foggy, cold when you were in London भनेर भनेको छ। हेर्नुहोस् त कस्तो थियो त लन्डन तिमी त्यहाँ हुँदाखेरि भनेपछि कस्तो थियो भन्दाखेरि त्यहाँको वेदरको कुरा गरिएको छ। रेनी थियो कि, फगी थियो कि, कोल्ड थियो कि, सनी थियो कि हैन, कस्तो थियो त त्यहाँको वेदर भनेर भन्नु पर्यो। अब सिम्पली भन्नु पर्दाखेरि कस्तो थियो त वेदर त्यहाँको भनेर म सोध्छु। How was the weather when you were in London भनेर भन्छु। सजिलो छ नि है। ओके, 3 हेर्नुहोस्। Are you planning to use your father's car, Tony's car अथवा my car? अब तिमीले कुन कार लिने चाहिँ प्लान गरेको छौ? कसको त हैन, मान्छेको कुरा है। कसको भनेपछि हुज है। कसको कार लिने त भनेर सोध्नु पर्यो। हुज कार आर यु प्लानिङ टु युज? हुज कार आर यु प्लानिङ टु युज? त्यस्तै गरी 4 Are you going to boil, fry, scramble those eggs भनेर भनेको छ। अब तिमीले कसरी पकाउँछौ त त्यो अन्डालाई भनेर सोध्नु पर्यो है। How are you cooking those eggs? कसरी पकाउँछौ त? How are you cooking those eggs? eggs अथवा के पनि भन्न सक्नुहुन्छ भन्दाखेरि what are you going to do with those eggs पनि भन्न सक्नुहुन्छ है। सेम थिङ। 5 Is it 500 miles, 1000 miles or a long way to London from here भनेर भनेको छ। अब मैले सिम्पली भन्नु पर्यो कति टाढा छ त लन्डन यहाँबाट। How far from here is London from here? Similarly 6 Would you like to do manual, office, outdoor work भनेर भनेको छ। तिमीलाई कस्तो काम गर्न मन लाग्छ त भनेर भनेको छ। कस्तो प्रकारको काम
अब हामीले भन्नु पर्यो what kind of work would you like to do? Simply what kind of work would you like to do? Would you like to do? Similarly 7. Are there 4, 5, 6 of you भनेर भनेको छ सिम्पल हेर्नुस् त कति सजिलो छ कति जना छौ त भनेर सोध्नु पर्यो how many of you are there how many of you are there 8 I hear he has hurt his leg has he broken bruised cut it उसको खुट्टालाई के भएको हो त उसले के गर्यो त भनेर भन्नु पर्यो what has he done to his leg what has he done to his leg simple छ है त ओके I will leave you 9 10 11 12 है leave you भन्दा पनि म भन्छु तपाईहरु सुन्नु होला 9 र गर्नु होला र यदि त्यसमा केही प्रब्लम आयो भने यु क्यान कमेन्ट डाउन हामी एन्सर दिन्छौँ ल 9 को हेरौँ त आर यु मार्गेट्स कजन ब्रदर अथवा नेफ्यू को हो त तिमी मार्गेट को भनेर भन्नु पर्यो के छ त तिमी र मार्गेटमा रिलेसन What is the relation between you and Margaret? 10. Is the cinema opposite, next to, round the corner from the station? भनेर भनेको छ ठीक छ अब कहाँ छ त सिनेमा स्टेशनबाट भनेर सोध्नु पर्यो Where is the cinema from the station? अथवा कुन डिरेक्सनमा छ त What direction is the cinema from the station? 11. Have you given away, sold, burnt my old football boots? भनेर भनेको छ तिमीले मेरो के त ओल्ड फुटबल बुटलाई के गर्यौ त भनेर सोध्नु पर्यो What have you done with my old football boots? इजी छ है 12. Did you use half inch, 1 inch, 3/4 inch screw भनेर भनेको छ अब तिमीले कुन साइजको स्क्रू युज गर्यौ त भन्नु पर्यो फर्स्टमा WH वर्ड what भन्दा पनि हुन्छ what नै युज गरे पनि हुन्छ what size screw did you use easy what size screw did you use ठीक छ ओके अब त्यसकै तल ठ्याक्कै हेर्नु होला बुकमा look at the sets of the word below a decide what each set has in common ask an information question about it भनेर भनेको छ ठीक छ अब हामीले फर्स्टमा त कमन वर्ड खोज्नु पर्यो त्यसको हेरौँ है त 1 arson blackmail अनि के छ त assault भनेर छ के हो त यिनीहरु सबै भनेको arson blackmail assault भनेको के हो त क्राइम हो के हो त क्राइम हो अब यसको बारेमा एउटा इन्फर्मेसन क्वेशन सोध्नु पर्यो अब कसरी सोध्ने त भन्दाखेरि what crime did he commit अथवा she commit What crime did he commit? Similarly to हेरौँ त स्ट्यू ग्रिल अथवा रोस्ट भनेर भनेको छ अब केही कुरालाई चाहिँ स्ट्यू गर्ने ग्रिल गर्ने रोस्ट गर्ने हैन मेनली मिटलाई हैन त्यो भनेको के हो त वे अफ कुकिङ हो नि त सो अब यो भनेको एउटा यसको इन्फर्मेसन क्वेशन बनाऊ हाउ shall I cook the meat हाउ shall I cook the meat अब यसको एन्सर आउला you can roast it you should grill it you should probably make a stew of it हो यसरी चाहिँ भन्न सकिन्छ 3 मेजर सर्जेन्ट र कोर्पोरल भनेको छ के हो त यो र्याङ्क हो नि त आर्मीको हैन र्याङ्क अब यसको एउटा इन्फर्मेसन क्वेशन बनाऊ what rank was he promoted to what rank
Was he promoted to? Promoted to. Similarly, 4. Primary, grammar, क्रमपेह. Okay, यो भनेको के हो त? Kind of school. Kind of school. Primary, grammar र comprehensive भनेर छ. यो भनेको kind of school. अब उनीहरू चाहिँ कस्तो प्रकारको स्कुलमा पढ्छन् भनेर सोध्नु पर्यो. What kind of school they are at? They are at 5. 5 मा Ford, Volkswagen र Citroen भनेर छ. के हो त यो भनेको? Have you heard any of it? यो भनेको चाहिँ ब्रान्ड अफ कार हो है. कारको ब्रान्ड. ब्रान्ड अफ कार. अब यसको एउटा इन्फर्मेसन क्वेसन बनाउनु पर्यो. What kind of car do you have? अथवा what kind of car are you buying? What kind of car are you buying? Then 6 हेरौँ त. Rubber, leather, plastic भनेको के हो त भन्दाखेरि मटेरियल हैन, टाइप अफ मटेरियल. अब यसको एउटा इन्फर्मेसन क्वेसन बनाऊ. What material is used in your shoes? भन्दाखेरि उसले भन्दा rubber is used in my shoes अथवा leather is used in my shoes. है, त्यस्तो एन्सर आउँछ. What material is used in your shoes? Okay, 7-1, A4, full scape र quattro भनेको के हो त? तपाईले A4 पेपर भनेर सुन्नु भएको छ नि हैन? हो, सो के हो त? साइज अफ पेपर. साइज अफ पेपर हो. सो मैले भने एउटा इन्फर्मेसन क्वेसन. What size of paper do you want? What size of paper do you want? Do you want? ठीक छ? ओके. ओके, 8. 8 मा छ क्रिम्सन, स्कारलेट र मरून भनेर छ. है, यी सबै भनेको रेड कलर हुन् तर शेड अफ रेड कलर. शेड अफ रेड कलर. एउटा इन्फर्मेसन क्वेसन बनाऊ. What shade of red is in her dress? है, यो चाहिँ मैले लेखिन, तपाईहरुले गर्नु होला है. You can also write this in the comment below है. अनि म चाहिँ ठीक भयो कि भएन चाहिँ I will check it. 9. Rare, medium र well done भनेर भनेको छ. यो भनेको के हो त? Rare, medium or well done भनेको. यो चाहिँ कतिको पाक्छ त हैन? एज अ स्टेक है. स्टेक चाहिँ कतिको पकाउने हो त? हाउ वेल द स्टेक इज कुक भनेर भनेको है. वे अफ डुइङ. ठीक छ? हाउ वुड यु लाइक योर स्टेक डन भनेर चाहिँ भन्न सक्नुहुन्छ है. स्टेक भनेको चाहिँ इट इज अ पिस अफ मिट. त्यो ठुलो हुन्छ हैन? लाइक एउटा स्टेक भनेको के भन्ने? ओके, स्टेक भनेको चाहिँ एउटा फाइन पिस अफ मिट हो क्या. एउटै चङ्क भएको. अनि त्यसलाई चाहिँ कतिको पकाउने हो भनेर चाहिँ हुन्छ क्या है. अब आई हेभन्ट टेस्टेड इट, त्यही भएर मलाई चाहिँ राम्रोसँग थाहा भएन. ओके, 10. एबिसी. एबिसी भनेको के हो त? यसलाई अब अल्फाबेट भन्दा पनि यसलाई ग्रेड भनेर भनौँ है. अब यसको एउटा इन्फर्मेसन क्वेसन बनाऊ. वाट ग्रेड डिड ही गेट इन द टेस्ट भनेर भन्न मिल्यो. ठीक छ? ओके, अब अगाडि बढौँ. 9.2 मा तल सारौँ. 9.2 गेटिङ फर्दर इन्फर्मेसन भनेर भनेको छ. एकचोटि फर्स्टमा यसको इक्जाम्पल हेरौँ. कता गयो? ओके, मैले यसलाई तल सारेँ. एले भन्यो डोन्ट डिस्टर्ब मी, आइ एम थिङ्किङ भनेर. बीले भन्यो रियली
अथवा ओ यु आर है दुवै गर्न मिल्छ त्यसपछि व्हाट आर यु थिंकिङ अबाउट भनेर भन्यो बीले भन्यो आई एम वन्डरिङ व्हाट टु से टु माई वाइफ व्हेन आई गेट होम भनेर बीले भन्यो किन र वाइ हैव यु ह्याड अ रो विथ हर भनेर भन्यो है अब यस्तै गरी हामीले तलको लाई चाहिँ क्वेशन बनाउनु पर्यो गेटिङ फर्दर इन्फर्मेसन भनेर भनेको छ अझै धेरै इन्फर्मेसन झिकाल्नु पर्यो हुन्छ ओके 1 मा छ एले भन्यो माई सिस्टर गट इन्गेज्ड लास्ट विक भनेर भन्नु पर्यो अब बीले भन्यो रियली अब कोसँग इन्गेज भइन् त उनी भनेर सोधौँ न रियली हु डिड सी गेट इन्गेज टु भनेर भन्नु पर्यो र एले रिप्लाई दिन्छ सी इज इन्गेज्ड टु अ डक्टर त्यसपछि फेरि बीले भन्छ बट वाट सुड आई गिभ टु हर एज अ गिफ्ट बट वाट सुड आई गिभ टु हर एज अ गिफ्ट यसरी तपाईले गर्न सक्नुहुन्छ है यो हाम्रो टपिक नै गेटिङ फर्दर इन्फर्मेसन छ के हैन अझै त्यसबाट इन्फर्मेसन झिकाल्नु पर्यो 2 ही डाइड सडनली एट द एज अफ 35 भनेर एले भन्यो अब बीले सोध्नु पर्यो ए हो र ऊ केबाट मरेछ हैन के भएर मरेछ भनेर चाहिँ भन्नु पर्यो डिड ही what did he die of भनेर सोध्यो र एले भन्छ he died of heart attack अथवा he died of cancer अब त्यसपछि फेरि बीले सोध्छ उसलाई हस्पिटल लगेको थिएन र उसलाई चाहिँ किमोथेरापी गराइएको थिएन र भनेर सोध्छ हैन तपाईले चाहिँ यसमा चाहिँ मल्टिपल आन्सरहरु हुन्छ है मैले नै भनेको चाहिँ लेख्नु पर्छ भन्ने छैन यु क्यान थिंक अफ योर ओन है त ओके wasn't he taken to hospital भनेर सोध्छ अब फेरि एले भन्ला yes he was taken to the hospital but unfortunately the cancer spread up to his heart and he died हैन यस्तै कुराहरु गर्न सकिन्छ 3 मा के भनेको छ त I'm going to wrap those Christmas present भनेर भनेको छ ओके अब बीले सोध्छ के भन्छ त बीले भन्दाखेरि यसलाई तल सार्दै भने गर्न थालौं are you what are you going to wrap them in तिमी केमा र्याप गर्दै छौ त भनेर सोध्नु पर्यो अथवा एनीथिङ what are you going to wrap them in अब एले भन्छ म यिनीहरुलाई चाहिँ झिलिमिली हैन पेपरमा चाहिँ र्यापिङ पेपरमा चाहिँ र्याप गर्दै छु हैन साइनिङ पेपरमा भनेर भनौं न I am going to wrap them in a signing paper भनेर भन्यो अब फेरि बीले सोध्छ तिमीले यो प्रेजेन्ट चाहिँ कसलाई दिदै छौ त भनेर who are you going to present them to भनेर भन्नु पर्यो 4 मा के छ I'm sure John's in love भनेर भन्नु पर्यो है ओके अब बीले भन्छ really who is John in love with हैन कोसँग चाहिँ उसको माया बसेछ त भनेर भन्दाखेरि एले भन्छ he is in love with अब someone हैन कोही नाम होला रिता सीता गीता okay he is in love with cells अब फेरि बीले सोध्छ will he marry her भनेर will he
marry her भनेर फेरि एले भन्ला yes he will, he is going to marry her in coming December भनेर है। यस्तै गरी अझै फर्दर इन्फर्मेसनहरु जाँदै गर्ला। हामीले चाहिँ यहाँ 3टा मात्र लेख्यौं। ओके 5 मा के छ can I borrow your pen knife for a moment भनेर भनेको छ है। तिम्रो पेन नाइफ म borrow गर्न सक्छु भनेर भनेको छ। अब बी ले भन्छ oh sure किन चाहिएको हो र why do you need it किन भन्दाखेरि चाहिँ मलाई चाहिँ पोटेटो तास्नु छ हैन, आलु चाहिँ तास्नु छ, आलु तास्नको लागि I want to peel potatoes। अब त्यसपछि फेरि बी ले सोध्ला can't you buy a new one, नयाँ किन्न सक्दैनौ र भनेर हैन। can't you buy a new one and the conversation goes on है त। ओके मैले 5 वटा गरे यसको चाहिँ, अनि I will leave यो बाकी up to you है त 6 7 8 9 है त। फेरि सबै गर्दाखेरि लेन्दी हुन्छ, हाम्रो अर्को पनि गर्न बाँकी छ है। यस्तै गरी इन द सेम वे यु क्यान डु इट। ओके अब यो गरौँ। दिस वान 9.3 इन्डाइरेक्ट क्वेशन्स भनेर भनेको छ। एक्जाम्पल्स व्हाट आर गल्फ बल्स मेड अफ भनेर भनेको छ। अब यसलाई सोध्दाखेरि डु यु नो व्हाट गल्फ बल्स आर मेड अफ भनेर सोधिएको छ। अर्को have the election results been announced yet भनेर भनेको छ। डु यु नो if or whether दुवै प्रयोग गर्न सक्नुहुन्छ। डु यु नो if the election result have been announced yet भनेर भनेको छ। ठीक छ। ओके सो एउटा कुरा भनेको चाहिँ when there is yes or no question छ भनेपछि चाहिँ तपाईले if or whether लगाउनु हुन्छ। ठीक छ। र अब WH क्वेशन छ भने चाहिँ what which अथवा WH anything WH word लगाउनु हुन्छ। ठीक छ। ओके यति जानेपछि अब तलको कुरा गरौँ। rewrite the following questions as indirect questions भनेर भनेको छ है। अब हाम्रो टपिक नै इन्डाइरेक्ट क्वेशन छ। एज इन एक्जाम्पल begin with the word given below भनेर भनेको छ। 1 what time did you wake up this morning भनेर भनेको छ। अब भन्नु पर्यो can you remember बाट सुरु भएको छ। can you remember what time you woke up this morning can you remember what time you woke up this morning भनेर भन्न सकियो। 2 how much do color TV cost this day भनेर भनेको छ। अब केबाट सुरु गर्नु पर्यो have you any idea बाट have you any idea how much color TVs cost these days? Indirect question. 3 what time does the film start है कति बेला फिल्म सुरु हुन्छ। अब यसलाई इन्डाइरेक्टमा सोध्नु पर्यो। सुरु केबाट गर्ने I wonder what time the film starts 4 was he alone भनेर भनेको छ। अब was he alone भनेपछि के भयो त भन्दाखेरि yes or no question आउने बित्तिकै मैले if लगाउने कुरा गरेको छु यहाँ। सो मैले के भन्छु त यहाँनेरि did you notice if he had been alone भनेर भन्न सकियो। then 5
When are you getting married भनेर भनेको छ। अब सुरु गर्नु पर्यो I am longing to know देखि। I am longing to know when they are getting married. When they are getting married. 6. Did I lock the front door भनेर भनेको छ। अब यसको आन्सर तिमीले गर्यौ अथवा गरेनौ, yes or no मा आउँछ। yes or no आउने बित्तिकै if or whether। Do you remember if I locked the front door? यसरी गर्न सकियो। र as usual I will leave 7 and 8 up to you। तर म एकचोटि भन्छु है त। has the train left out भनेर भनेको छ। have you found out the train has left भनेर भन्न सकियो। ठीक छ। 8. what color curtains did you buy भनेर भनेको छ। did you know what colors curtain they bought? है यसरी गर्न सकियो। I guess तपाईले यो मिलाउनुहुन्छ होला। मिलाउनु भएन भने you can ask down in the comment below। हामी रिप्लाई गर्छौं करेक्ट एन्सर लिएर है त। ओके, त्यति भन्दै मैले युनिट 9 लाई कम्प्लिट गर्न चाहे र यसमा केही नबुझ्नु भएको छ भने एज युजुअल कमेन्ट गर्नु होला। वी विल डिस्कस तपाईको प्रब्लम देयर है त। त्यति भन्दै थ्यांक यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाय, कीप लर्निङ, जय चन्द्र सूर्य, पीस। नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास 12 को मिनिङ इन्टु वर्ड्समा छौं, जसमा चाहिँ युनिट 2 एपियरेन्स भनेर छ है त। फर्स्टमा तपाईहरुसँग बुक छ भने पेज नम्बर 10 पल्टाउनुस् होला। पेज नम्बर 10 मा हेर्नुस् त 2.1 मा जजिङ फ्रम एपियरेन्स भनेर तपाईले ठ्याक्कै यो फोटो देख्नुहुन्छ है। यो ठ्याक्कै दुईटा पिक्चर छ, यो देख्नुहुन्छ। अब यहाँनेरि अब उसलाई हेरेर हेर्नुस् त, मान्छे त्यहाँ यसो गीत गाउँदै हो कि हो हैन, हातमा के लिएर छ। अब मान्छेहरुले चाहिँ उसलाई चाहिँ उसको एपियरेन्स हेरेर चाहिँ उ के कस्तो छ त भन्ने कुरा चाहिँ त्यहाँ गरिएको छ। ठीक छ। अब फर्स्टमा हेर्नुस् त, सी लुक्स लाइक एन ostrich। सी लुक्स लाइक एन ostrich। It looks as though it's shrunk। It looks as though it's shrunk। यस्तै गरी she looks terrific। She looks terrific। Similarly, she looks as if she's going to a fancy dress party। ठीक छ। यो त अब फर्स्ट पिक्चर भयो। अब सेकेन्ड पिक्चरमा हेर्नुस् त। अब it looks as if it's covered in icing। त्यो घरलाई हेरेर त्यो एकजना मान्छेले भन्यो। अर्कोले भन्यो it looks really strange। हैन, त्यस्तो त्यस्तो घर छ हैन, पहिला ठुलो छ, सानो छ, एकदमै स्ट्रेन्ज छ। it looks really strange। अब उतापटि it looks as though it's about to take off हैन, UFO जस्तो छ हैन, कहिले पनि नदेखेको, उड्न लागेको हैन, टेक अफ गर्न लागेको जस्तो देखिन्छ। अर्को छ it looks like a wedding cake हैन, यो त वेडिङ केक जस्तै देखिन्छ भनेर भनेको छ। ठीक छ। ओके,
त्यति त भयो हाम्रो कुरा हैन। अब ठ्याक्कै त्यसको तल के भनेको छ त हेर्नुस् त एकचोटी। हाउ डु वी युज लुक लाइक, लुक एज इफ अथवा लुक एज द कस्तो ठाउँमा युज गर्ने त भन्ने कुरा छ। ठिक छ ल। अब लुक केसँग आउँछ त? लुक प्लस एडजेक्टिभ है। एडजेक्टिभ भनेको के हो त? विशेषण हैन, केही कुराको विशेषता जनाउने। द वर्ड which describes the quality or state of a noun। ठीक छ, लुक प्लस एडजेक्टिभ। यस्तै गरी लुक लाइक छ हेर्नुस् त, माथि लुक लाइक सँग के चाहिँ आएको छ त माथिको? इट लुक्स लाइक अ वेडिङ केक। त्यसपछि माथिपट्टि सी लुक्स लाइक एन ऑस्ट्रिच हो। ऑस्ट्रिच वेडिङ केक भनेको के हो त? नाउन। ठीक छ, लुक लाइक प्लस नाउन। यसपछि लुक एज इफ र लुक एज दो को कुरा छ है। अब यो केसँग आउँछ त हेर्नुस् त। इट लुक्स एज दो इट्स स्ट्रङ हैन। त्यसपछि इट लुक्स एज इफ इट्स कभर्ड इन आइसिङ भनेको क्लथ छ। ठीक छ, के छ त? क्लथ छ हो। तपाईले यति कुरा जान्नु पर्यो। लुक प्लस एडजेक्टिभ, लुक लाइक प्लस नाउन, लुक एज इफ अथवा लुक एज दो प्लस क्लज को कुरा छ। ठीक छ, हुन्छ ओके। अब यति कुरा तपाईले बुझ्नु भएपछि पेज नम्बर 11 मा हेर्नुस् त। नेक्स्ट पेजमा प्र्याक्टिस भनेर ठ्याक्कै यो फोटो दिएको छ। एउटा मान्छे छ, त्यसपछि अर्को एउटा हैन केही मेसिन छ, त्यसपछि दुईजना चाहिँ ठ्याक्क बोतलमा स्याम्पेन छ, बकेटमा आइस छ हैन, दुईजनाको चाहिँ कुरा छ हैन। ओके, फर्स्टमा हेर्नुस् त। ही निड्स अ वास भनेर भनेको छ। ही निड्स अ वास भनेको के हो त? क्लज हो नि त। सो हाम्रो क्लजसँग के आउँछ? ही लुक्स एज इफ अथवा एज दो आउँछ। सो ही लुक्स एज इफ ही निड्स अ वास। त्यसपछि रादर एग्रेसिभ को कुरा छ। अब रादर एग्रेसिभमा he looks rather aggressive हैन हो हैन। एग्रेसिभ भनेको के हो त? एडजेक्टिभ हो। अ ट्राम्प, he looks like a tramp। ठीक छ, सजिलो छ नि हैन हो। यसरी जान्नु पर्यो के त भन्दाखेरि लुक सँग एडजेक्टिभ, लुक लाइक सँग नाउन, लुक एज इफ सँग क्लज आउँछ। ठीक छ ओके। अब यस्तै गरी हामी अरु गरौँ, हुन्छ। म चाहिँ लेखेरै गर्छु है त। यो चाहिँ मैले तपाईहरुले बुकमै हेर्नुस् भनेर अनुरोध गरेँ। म यहाँ तल गर्छु है, सर र गर्छु। म त्यो लेख्दिनँ माथिको, सर र म गर्छु ल। ही निड्स अ वास भनेको क्लज आयो। सो ही लुक्स एज इफ ही निड्स अ वास। यस्तै गरी रादर एग्रेसिभ, ही लुक्स rather aggressive हैन। एग्रेसिभ भनेको के हो त? एडजेक्टिभ हो नि त। सो एग्रेसिभ, he looks rather aggressive। ट्राम्प, he looks like a tramp। he looks like a tramp। angry, angry भनेपछि के हो? एडजेक्टिभ। he looks angry। त्यसपछि he is going to a fight भनेर भनेको छ। he is going to start a fight भनेर भनेको छ। त्यो भनेको क्लज भयो। So he looks as though अथवा as if he looks as if he is going to start a fight है। ओके, सिमिलरली अर्को त्यहाँ मेसिनको कुरा थियो, त्यसमा फर्स्टमा हेर्नुस् त। टेरिबली कम्प्लिकेटेड भनेर भनेको छ। अब यसको कुरा गरौँ। अब टेरिबली कम्प्लिकेटेड भनेको के हो त हैन? कम्प्लिकेटेड भनेको एडजेक्टिभ हो। सो इट लुक्स टेरिबली कम्प्लिकेटेड। इट लुक्स टेरिबली कम्प्लिकेटेड। सेकेन्डमा इट कस्ट अ लट भनेर भनेको छ। अब त्यो भनेको क्लज भयो हैन। इट लुक्स एज इफ it cost a lot। it looks as if it cost a lot। very elegant भनेर छ। it looks very elegant। similarly something from outer space है। it looks like something from outer space। it looks like something from
outer space. Something from outer space. है ओके त्यसपछि हाम्रो लास्टमा छ इट गिभ्स एक्सिलेन्ट रिप्रोडक्सन भनेर छ भनेको क्लज हो सिम्पली हो त्यही भएर इट लुक्स एज इफ इट गिभ्स एक्सिलेन्ट रिप्रोडक्सन त्यसपछि अर्को पिक्चरमा छ हेर्नुहोस् त दुईजना केटा र केटी एकदमै रोमान्टिक टाइम स्पेन्ड गरिरहेका छन् हैन बोतलमा स्याम्पियन छ हातमा ग्लास छ हैन वाइन हो अथवा एनीथिङ अब भनेको लेखौँ अ हनीमुन कपल भनेर छ ठीक छ अब दे लुक लाइक अ हनीमुन कपल दे लुक लाइक किनकि नाउन हो लाइक अ हनीमुन कपल यस्तै गरी they are celebrating भनेर छ क्लज हो so they look as if they are celebrating they are celebrating यसपछि they are in love भनेर छ हेर्नुहोस् त कति राम्रो कुरा छ यो पनि क्लज भयो they look as if they are in love they look as if they are in love त्यसपछि happy happy भनेको एड्जेक्टिभ सो लुक मात्रै आउने भयो दे लुक ह्याप्पी अब लास्टमा छ दे हेभ जस्ट ह्याड सम गुड न्युज भनेर छ त्यो पनि के भयो क्लज भयो सो दे लुक एज इफ दे हेभ जस्ट ह्याड सम गुड न्युज ठिक छ सजिलो छ नि है ओके अब जान्नु पर्यो कि यति कुरा जान्नु पर्यो हेर्नुहोस् त लुक प्लस एड्जेक्टिभ लुक लाइक प्लस नाउन लुक एज इफ अथवा लुक एज दो प्लस क्लज यति कुरा जानेपछि कुन बेला प्रयोग गर्ने त आइहाल्छ ठिक छ अब त्यो भन्दा ठ्याक्कै तल हेर्नुहोस् त 2.2 मा ढिला नगरी अर्को पनि गरिहालौँ लुक एज इफ र लुक एज दोको प्र्याक्टिस भनेर भनेको छ एक्जाम्पल हेर्नुहोस् त है तपाईँ मसँगै हुनुहुन्छ नि ल मैले सुरु गरेँ है You see a man lying on the ground in a pool of blood. He looks as if he has just been shot. अथवा he looks as though he is seriously wounded. ठिक छ he looks as if र as though पछि चाहिँ हामीले क्लज लगाउनु पर्यो आफ्नो आफूले चाहेको हुन्छ ओके तल हेर्नुहोस् टक अबाउट द पिपल बिलो इन द सेम वे टक अबाउट द पास्ट द प्रेजेन्ट एन्ड द फ्युचर भनेर भनेको छ ठिक छ अब वानमा हेर्नुहोस् त यु सी अ गर्ल स्ट्यान्डिङ अन द सिसोर स्टियरिङ इन्टु द वाटर होइन एउटा केटी चाहिँ उनी चाहिँ अब सिसोरमा उभिएर पानीमा निहालेर हेरिरहेको छिन् ठिक छ ओके अब त्यसलाई तपाईँले के भन्नुहुन्छ त सी लुक्स एज इफ नै लगाउनु होइन एज इफ एज दो भनेको एउटा मैले सबैमा एज इफ नै लगाएँ हुन्छ सी लुक्स सबैको तिनवटा गरौँ न सी लुक्स एज इफ के त उनले चाहिँ आफ्नो औँठी हराइन् अनि चाहिँ पानीमा छ कि भनेर हेर्दैछिन् सी लुक्स एज इफ सी हेज लस्ट हर रिङ ठिक छ अथवा अब पानीमा के हुन्छ त माछा हुन्छ माछा नै हेरिरहेको होला नि सी लुक्स एज इफ सी इज वाचिङ फिस अथवा अब सिसोरमा बसिरहेकी छिन् पानीमा हेरिरहेकी छिन् भनेदेखि चाहिँ अब उनले चाहिँ सी इज एबाउट टु कमिट सुसाइड पनि हुनसक्छ नि त होइन तपाईँले आफ्नो जे पनि आइडिया लेख्न सक्नुभयो यो चाहिँ मैले मेरो ऱ्यान्डम आइडिया लेखेँ सी लुक्स एज इफ सी इज एबाउट टु कमिट सुसाइड हुन्छ ओके टुमा हेर्नुहोस् यु सी अ म्यान लाइङ अन द फ्लोर लाफिङ होइन तपाईँले देख्नुभयो एउटा मान्छे भुइँमा बसिरहेको छ मजाले हाँसिरहेको छ भनेदेखि ऊ चाहिँ बौलाएको जस्तो छ होइन ही लुक्स एज इफ ही इज म्याड यस्तै गरी उसले चाहिँ एकदमै धेरै अल्कोहलिक ड्रिङ्क खाएर होइन बियर खाएर पुरै मातिएको जस्तो होइन अनि पुरै हाँसिरहेको छ ही लुक्स एज इफ he has
ड्रङ्क बियर गरौँ होइन, हि हेज ड्रङ्क बियर। यस्तै गरी अर्को एउटा आइडिया के हुन सक्ला त, ल मलाई यसो भन्नुहोस् त के हुन सक्ला त भन्दाखेरि, ओके ऊ चाहिँ कुनै नाटकमा जान लागेको छ अनि त्यसको लागि प्र्याक्टिस गर्दै होला, हु नोज होइन। हि लुक्स एज इफ हि इज गोइङ टु एक्ट अन अ प्ले। 3 मा हेरौँ अब। 3 मा के छ, यु सी अ वुमन हुज क्लोथ्स आर सोक्ड एन्ड सी इज स्नेजिङ। ठिक छ, उसको क्लोथ चाहिँ भिजेको छ र उनी चाहिँ हाच्छ्युङ गर्दैछिन् होइन, उनको चाहिँ सिँगाना आउँदैछ भनेदेखि के बुझ्नुहुन्छ त भन्दाखेरि उनी चाहिँ भर्खरै नुहाएकी होला नि। सी लुक्स एज इफ सी हेज जस्ट बेथ। यस्तै गरी होइन पानीमा चाहिँ भिजेर आएकी होलिन्। ठिक छ, सी लुक्स एज इफ सी इज वकिङ इन द रेन। अब लुगा भिजेको छ, स्निज पनि गर्दैछिन् भनेदेखि उनले चाहिँ आफ्नो लुगा सी इज अबाउट टु चेन्ज हर क्लोथ्स पनि भन्न सक्नुभयो नि त। सी लुक्स एज इफ सी इज अबाउट टु चेन्ज हर क्लोथ्स। ठिक छ, ओके। 4 मा हेरौँ, यु सी अ म्यान लाइङ अन्डरनिथ अ कार है। अब मान्छे चाहिँ कारको भित्रपट्टि चाहिँ लडिरहेको छ होइन, ओके लडिरहेको भन्दा पनि सुतिरहेको छ होइन, छुपिरहेको छ भनौँ न। अब छुपेको भन्दाखेरि चाहिँ ऊ चाहिँ चोर होला नि त, त्यही भएर पुलिसले लखटिरहेको होला र ऊ चाहिँ मुनि टक्क लुकिएको होला। ओके, हि लुक्स एज इफ हि इज अ थिफ अथवा होइन लुगा हेर्दाखेरि प्रिजनको जस्तो छ होइन, त्यो कुन चाहिँ हुन्छ प्रिजनको, ओरेन्ज कलरको हुन्छ नि त होइन। ओके, आई थिङ्क सो होइन, मैले फिल्ममा देखेको, रियल मान्छे त देखेको छैन मैले, त्यही पनि ऊ चाहिँ जेलबाट भागेको जस्तो होला। हि लुक्स एज इफ उसको चाहिँ लुगा हेरेर मैले उसलाई ऊ चाहिँ त्यस्तै छ। हि लुक्स एज इफ हि हेज एस्केप्ड फ्रम अ जेल अथवा त्यहाँनिर कारको मुनि लाइ गरिरहेको छ भनेदेखि केही लुकाइरहेको होला पक्कै पनि। हि लुक्स एज इफ he is going to hide something. ठिक छ, अब हाम्रो फाइनल एउटा छ 5 मा। 5 मा के छ त हेर्नुहोस्, यु सी समवन क्लाइम्बिङ अ विन्डो भनेर भनेको छ। अब झ्याल चढिरहेको छ भनेदेखि पक्कै त चोर होला नि होइन, बल्गर होला। ओके, हि लुक्स एज इफ हि इज अ थिफ, माथिकै कुरा भयो। हि लुक्स एज इफ हि इज अ थिफ। अब घरमा चढिरहेको छ भन्दैमा ऊ चाहिँ चोर नै हुन सक्ला त होइन, घरको मान्छे हुन सक्ला अनि घरको चाबी चाहिँ हरायो होला भने भित्र त छिर्नु पर्यो, झ्यालबाट छिर्न खोजिरहेको होला। ओके, हि लुक्स एज इफ हि हेज लस्ट हिज की। त्यसपछि अब होइन समवन क्लाइम्बिङ थ्रु अ विन्डो भनेर भनेको छ भनेपछि ऊ चाहिँ झ्याल क्लिन गरिरहेको पनि हुन सक्ला नि त होइन। हो, हि लुक्स एज इफ हि इज अबाउट टु क्लिन हिज विन्डो भनौँ न। हि इज अबाउट टु क्लिन हिज विन्डो। ओके, अब हेरौँ तल। नाउ ट्राई दिज भनेर भनेको छ र 4वटा दिएको छ। यु क्यान हियर पिपल सिङ्गिङ नेक्स्ट डोर भनेर भनेको छ। अब तपाईँले चाहिँ नेक्स्ट डोरमा मान्छेहरू गीत गाइरहेको सुन्नुभयो। के गीत भन्दाखेरि ह्याप्पी बर्थडे टु यु होइन, त्यो गीत गाइरहेको सुन्नुभयो भनेको मतलब अभियसली तपाईँले के बुझ्नुहुन्छ त भन्दाखेरि उनीहरू चाहिँ बर्थडे पार्टी सेलिब्रेट गरिरहेका छन् भनेर बुझ्नुहुन्छ नि त, हो कि होइन, हो नि है। सो दे साउन्ड है। अब चाहिँ हामीले के युज गर्नु पर्यो त, म यहाँ पहिला लेख्छु है। अब हामीले के युज गर्नु पर्यो त,
look as if, sound as if, हैन, smell as if, sound as if, हैन, smell as if, feel as if अथवा feels as like पनि हुन्छ है। मैले if को मात्रै गरेँ यहाँनिर। taste as if, ठीक छ, यस्तो यस्तो सेन्टेन्स स्ट्रक्चर प्रयोग गर्नु पर्यो। अब हियर भन्ने बित्तिकै साउन्ड हैन इयरको कुरा आउँछ, सो मैले त्यसको गरेँ 6। they sound as if they are celebrating a birthday party, यस्तै गरी 7 मा when you open the door of your flat there is a strong smell of smoke भनेपछि स्मेल्सको कुरा गर्नु पर्यो। स्मेल्स भनेपछि नोज भयो नि त। सो तपाईले भन्नुहुन्छ कसैले चाहिँ चुरोट खाइरहेको भनेर भनौं न, it smells as if someone is smoking, as if someone is smoking. It smells as if someone is smoking. It means when you touch your right index, you notice it's sticky. हैन, कस्तो स्टिकी भयो, स्टिकी फिल भयो भनौं न है। it feels as if कसैले चाहिँ त्यहाँ गम चिपकाएको जस्तो चाहिँ मलाई फिल भयो, ठीक छ। it feels as if someone has stuck gum against it. Someone has stuck gum against it. यसपछि 9 मा when you drink a glass of water you realize it certainly isn't ordinary drinking water. हैन, तपाईले खाएपछि त्यो चाहिँ अलिकति अमिलो, अलिकति हैन साल्टी, नुनिलो जस्तो फिल गर्नुभयो। it tastes as if it is a salty water. हैन, जीवन जलालेको पानी होला अथवा नुन मात्रै हालेको। it tastes as if it is salty water. ठीक छ है, यसरी तपाईले गर्न सक्नुहुन्छ। हुन्छ, ओके, यो त भयो 9 सम्मको। अब हामीले सबैभन्दा मुख्य जान्नुपर्ने कुरा के हो त? एकदमै सजिलो छ। म भन्छु, तपाईहरु पनि पढ्नु होला है त। लुकसँग के आउँछ ल भन्नुस्, म यहाँ लेख्छु। ओके, लुकसँग के आउँछ भन्नुस् त मलाई? जहिले पनि एड्जेक्टिभ आउँछ। एड्जेक्टिभ भनेको के हो? विशेषण। को कस्तो छ हैन, उसको विशेषता जनाउने। रातो छ कि कालो छ कि राम्रो छ कि नराम्रो छ कि ब्युटिफुल छ कि अग्ली छ कि एनीथिङ है। द वर्ड that describes state or quality of a noun. अनि त्यसपछि लुक लाइक आयो भने के त नाउन, कोहीसँग है उ त यो जस्तो देखिन्छ, यो त यो जस्तो देखिन्छ भन्नको लागि लुक लाइक। त्यसपछि लुक एज इफ अथवा लुक एज दो सँग के आउँछ? क्लज आउँछ है, प्लस क्लज। यति जान्नु भयो भने तपाईलाई केही चिन्ता हुँदैन यसमा है। ओके, र यति भन्दै यसमा केही नबुझ्नु भएको छ तपाईलाई यो भिडियो कस्तो लाग्यो हामीलाई भन्न सक्नुहुन्छ है। ओके, त्यति भन्दै यो भिडियोबाट बिदा चाहन्छु। थ्यांक यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाय, कीप लर्निङ, 𝘂𝗁𝘂𝗀, पीस। नमस्ते, नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी क्लास 12 को युनिट 13 गर्दै छौं, मिनिङ इन्टु वर्ड्स को। आइला सुरु गरौं। फर्स्ट मा छ 13.1 मा है। लुक एट द प्रम्प्ट बिलो एन्ड जोइन देम युजिङ व्हेन। अनि बी मा एड अनदर सेन्टेन्स बिगिनिङ विथ व्हेन सेइङ व्हाट यु डु नेक्स्ट भनेर भनेको छ है। फर्स्ट मा थोरै म एउटा रुल स्ट्रक्चर लेख्छु है त। व्हेन प्लस यु प्लस verb1 प्लस सब्जेक्ट। व्हेन यु डु समथिङ। यदि तपाईले यो काम गर्नुभयो भने तपाईले यो काम गर्नुपर्छ है। यु हैव टु प्लस verb1 प्लस अब्जेक्ट। र अर्को एउटा रुल छ, यो तपाईले गरिसक्नु भएको भए व्हेन प्लस यु हैव प्लस verb3 प्लस सब्जेक्ट, यो काम गरिसक्नु भएको छ भने अब चाहिँ यो काम गर्नु होला।
यो दुईटा चाहिँ के छ त हाम्रो छोटो मिठो रुल छ है त यसमा केही पनि स्ट्रेस गर्नु पर्दैन हामी गर्छौं ओके अब माथि 1 मा हेरौं त एराइभ बोर्डर सो पासपोर्ट तपाई बोर्डरमा आइसकेपछि तपाईले पासपोर्ट देखाउनु हुन्छ र पासपोर्ट देखाएपछि मात्र यु क्यान प्रोसिड अहेड हो नि त हो अब हामीले व्हेन लगाउनु पर्यो जब तपाई एयरपोर्ट अथवा बोर्डरमा आइपुग्नुहुन्छ व्हेन यु एराइभ at the border तपाईले पासपोर्ट देखाउनै पर्छ है यु हैव टु यो चाहिँ गर्नै पर्छ यु हैव टु सो your passport र एकचोटी पासपोर्ट देखाइसकेपछि you can go ahead when you have यो रमाइलो छ है when you have shown your passport you can go ahead you can go ahead 2 water boil pour teapot भनेर भनेको छ है जब तपाईले चाहिँ वाटरलाई बोइल गर्नुहुन्छ तब तपाईले टीपटमा हाल्नुहुन्छ टीपटमा हालिसकेपछि मेबी यु एड सम सुगर्स अर टी लिव्स भन्ने कुरा गरौँ है त ओके when you boil the water you have to pour it into the teapot अब teapot मा हालिसकेपछिको कुरा गरौँ है त when you have poured it into the teapot you put some sugars in it अथवा you put tea leaves in it you put some sugar in it भन्ने कुरा गरौँ ठीक छ अलिकति तल राखौँ यहाँ लेख्ने ठाउँ भएन ल 3 को हेरौँ त 3 turn off light त्यसपछि मात्रै चेन्ज बल्ब है त फर्स्टमा तपाईले लाइट टर्न अफ गर्नुहुन्छ त्यसपछि मात्रै बल्ब चेन्ज गर्नुहुन्छ ठीक छ when you turn off the light you have to change the bulb र चेन्ज गरिसकेपछि you can turn the light on है त त्यो कुरा गरौँ ल when you चेन्ज गरिसक्नु भएपछि when you have changed the bulb you turn on the light okay 4 turn on gas त्यसपछि light the gas त्यसपछि अब खाना पकाउने हो भने खाना पानी तताउने हो भने पानी हैन तपाईले के को लागि बाल्नु भएको फर्स्टमा when you turn on the gas gas turn गरेपछि के गर्नै पर्छ त त्यसमा ग्यासलाई लाइट गर्नै पर्छ you have to light the gas र once you have light the gas अब तपाईले खाना पकाउन सक्नुहुन्छ when you have lit the gas you can cook your food okay यस्तै गरी 5 meet stranger shake hands है अब stranger कसैलाई भेट्नु भयो भने तपाईले ह्यान्डसेक गर्नुहुन्छ ह्यान्डसेक गरेपछि लाइक you introduce yourself भन्ने कुरा गरौँ न है त यो दुईटा चाहिँ I will leave up to you
म मुखले मात्रै भन्छु है त when you meet the stranger you have to shake hands र when you have shook hands you introduce yourself फर्स्टमा खानुहुन्छ त्यसपछि मात्रै बिल पे गर्नुहुन्छ त्यसपछि लाइक यु वक आउट अफ द होटल अथवा रेस्टुरेन्ट ओके when you eat meal you have to pay the bill when you eat meal you have to pay the bill अब when you have paid the bill you come out from the hotel you come out from the hotel ओके अब यसपछि जाउँ यसमा तलपट्टि 13.2 मा छ emphasizing right order भनेर एकचोटि एक्जाम्पलमा के दिएको रहेछ हेरौँ त क्रस द रोड लुक बोथ वेज भनेर छ ए you should look both ways before you cross the road you shouldn't cross the road before अथवा until you have looked both ways अर्को मा चाहिँ के त कन्सिक्वेन्स के छ त अदरवाइज यु माइट गेट रन ओभर भनेर भनेको छ अब यसलाई थोरै स्टडी गरौँ न है त फर्स्टमा हेर्नुहोस् त एमा यु सुड सँग चाहिँ दुवै ठाउँमा हेर्नुपर्छ बिफोर तपाईँले चाहिँ काट्नुभन्दा अगाडि भनेको यसलाई मैले स्ट्रक्चरमा यसलाई चाहिँ डिकम्प्रेस गरेँ भनेदेखि यु सुड प्लस फर्स्ट वर्क प्लस बिफोर प्लस सेकेन्ड वर्क ठिक छ यसलाई स्ट्रक्चरमा लेख्दाखेरि र हाम्रो बीमा के छ त भन्दाखेरि यु सुडन्ट क्रस द रोड बिफोर अर अन्टिल यु हेभ लुक्ड बोथ वेज तिमीले यो काम गर्नुहुन्न जबसम्म तिमीले यो काम गरेको छैनौ है ठिक छ यु सुडन्ट डु सेकेन्ड वर्क अन्टिल तिमीले पहिलो काम गरेको छैनौ अन्टिल यु हेभ डन अथवा यु हेभ प्लस वर्ब 3 फर्स्ट वर्क है ओके थर्डको के छ त भन्दाखेरि लास्टको अदरवाइज पछि तिमीले यो दुवै गरेनौ भनेदेखि कन्सिक्वेन्स के आउँछ त भनेर भयो हैन सब्जेक्ट प्लस माइट प्लस वर्ब 1 प्लस अब्जेक्ट ठिक छ ओके वर्क इन थ्रीज भनेर भनेको छ अब थ्रीज भनेको छ यहाँ त म एक्लै छु त्यहाँ पनि तपाईँ एक्लै हुनुहुन्छ अब हामी तिनैजनाको काम एक्लैले गरौँ है त से वाट अर्डर यु सुड डु दिस थिङ्स इन एन्ड वाइ एज इन द इक्जाम्पल माथिको जसरी गर्नु पर्यो भनेर भनेको छ सिम्पली 1 वाइन्ड द फिल्म अन त्यसपछि क्लोज द क्यामेरा फर्स्टमा त के गर्नु पर्यो वाइन्ड द फिल्म अन त्यसपछि क्लोज द क्यामेरा ओके यसलाई गरौँ यो कलरमा अब माथिको स्ट्रक्चर पनि फलो गर्नु पर्यो यु सुड माई ब्याड फर्स्टमा क्लोज द क्यामेरा बिफोर यु वाइन्ड द फिल्म अन यु सुड क्लोज फर्स्ट वर्ड क्लोज द क्यामेरा बिफोर यु वाइन्ड द फिल्म अन ठिक छ यसमा हेर्नुहोस् त यो क्लोज द क्यामेरा भनेको के छ त फर्स्ट वर्क छ यो विन द फिल्म अन भनेको सेकेन्ड वर्क छ है अब माथिको यताको स्ट्रक्चरलाई पनि हेर्दै गर्नु होला ओके बी यु सुडन्ट पछि सेकेन्ड वर्क यु सुडन्ट wind the film on until you have above verb 3 plus हाम्रो first word you have closed the camera नत्र के त सीमा तपाईले यो दुवै काम लाइक राइट अर्डरमा गर्नु भएन भने के हुन्छ त अदरवाइज द फिल्म माइट गेट ड्यामेज otherwise the film might be damaged ठिक छ सजिलो छ इजी छ ओके 2 हेरौँ न त wind the film on before
सरी टेक द पिक्चर मैले एन्सर नै भनिदिइहालेँ होइन फर्स्टमा फिल्मलाई अन गर्नु पर्यो त्यसपछि चाहिँ के त पिक्चर लिनु पर्यो भन्ने कुरा छ हुन्छ ओके अब यसमा फर्स्ट टास्क के हो त भन्दाखेरि फिल्मलाई वाइन्ड गर्नु फर्स्ट टास्क त्यसपछि पिक्चर लिनु सेकेन्ड टास्क भयो हुन्छ ल गरौँ न त यु सुड wind the film on before you take a picture ठिक छ यो wind the film भनेको फर्स्ट टास्क भयो त्यसपछि टेक अ पिक्चर भनेको सेकेन्ड टास्क भयो अब तपाईले चाहिँ यो स्ट्रक्चर हेर्नु होला बी को लागि ए भयो अब यु सुडन्ट प्लस सेकेन्ड टास्क यु सुडन्ट टेक अ पिक्चर बिफोर अथवा अन्टिल यु ह्याभ वान्ड विन्डको वर्ब 3 वान्ड द फिल्म अन र यो काम राइट अर्डरमा गरेन भने के हुन्छ होला त यसको कन्सिक्वेन्स भनेको अदरवाइज यु माइट रुइन द पिक्चर यु माइट प्लस वर्ब 1 यु माइट रुइन द पिक्चर भनेको छ ओके अब 3 को हेरौँ 3 मा के छ read the label was a blouse भनेर छ ठीक छ फर्स्टमा लेबल पढ्नु पर्यो कुनै पनि लाइक क्लोदिङको चाहिँ लेबलमा चाहिँ यसलाई चाहिँ कति टेम्परेचरमा धुने के हालेर धुने भनेर चाहिँ दिएको हुन्छ क्या सो यु सुड रिड द लेबल फर्स्टमा लेबल रिड गर्नु पर्यो त्यसपछि मात्रै धुनु पर्यो भन्ने कुरा गरौँ है ओके यु सुड रिड द लेबल before you wash a blouse त्यसपछि जबसम्म हामीले लेबल पढेको हुँदैनौँ तबसम्म हामीले ब्लाउज धुन मिल्दैन यु सुडन्ट वाश अ ब्लाउज अन्टिल यु ह्याभ रिड द लेबल यु सुडन्ट प्लस सेकेन्ड टास्क वाश अ ब्लाउज त्यसपछि until plus you have read the label okay otherwise you might damage it okay fourth one change the fuse turn off the mains first mark के गर्नु पर्यो त फर्स्टमा चाहिँ टर्न अफ द मेन्स त्यसपछि मात्रै चेन्ज अ फ्युज यो चाहिँ फर्स्ट टास्क भयो यो सेकेन्ड टास्क भयो ओके यो पनि गरिहालौँ यु सुड फर्स्टमा के गर्नु पर्यो त मेन्स टर्न अफ गर्नु पर्यो हामीले मेन स्विच भनेर भन्छौँ नि टर्न अफ द मेन्स बिफोर you change the fuse त्यसपछि बीमा हामीले फ्युज चेन्ज गर्नु हुँदैन कहिलेसम्म जबसम्म हामीले मेन्सलाई टर्न अफ नगरेसम्म you shouldn't change the fuse until you have turned off the mains त्यसपछि अर्को लास्ट यदि हामीले यो कामलाई करेक्ट अर्डरमा गरेनौँ फर्स्टमा मेन स्विच अफ नगरिकन लाइक फ्युज चेन्ज गर्न खोज्यौँ भने हामी के हुन्छ त भन्दाखेरि वी माइट गेट इलेक्ट्रिक्युटेड अथवा वी माइट गेट एन इलेक्ट्रिक सक otherwise you might get an electric shock.
ठिक छ देन अब गरौँ 5 नम्बरमा पे द बिल चेक इट ठिक छ फर्स्टमा हामीले बिल पे गरेर चेक गर्ने हो कि फर्स्टमा चेक गरेर पे गर्ने हो फर्स्टमा हामीले चेक गर्नु पर्यो ठिक छ कि छैन त्यसपछि मात्रै पे गर्ने हो सो चेक गर्ने फर्स्ट टास्क पे गर्ने सेकेन्ड टास्क गरौँ 5 फर्स्टमा चेक गर्नु पर्यो यु शुड चेक द बिल you should check the bill before you pay it त्यसपछि जबसम्म हामीले चेक गरेको हुँदैन तबसम्म हामीले पे गर्न मिलेन you shouldn't pay the bill until you have checked it अथवा हामीले यो दुवै काम राइट अर्डरमा गरेनौं भनेदेखि अदरवाइज के हुन सक्ला त भन्दाखेरि we might pay more हैन we might get cheated we might pay more ठीक छ ओके अब 6 7 8 as usual तपाईको टास्क भयो 6 7 and 8 थोरै डिस्कस गरौँ न त है त ब्यान्डेज अ वुन्ड क्लिन इट भनेर भनेको छ फर्स्टमा क्लिन गर्ने कि ब्यान्डेज लगाउने फर्स्टमा क्लिन गर्ने त्यसपछि मात्रै ब्यान्डेज लगाउने यु शुड क्लिन अ वुन्ड बिफोर यु ब्यान्डेज इट यु शुडन्ट ब्यान्डेज अ वुन्ड अन्टिल यु हेभ क्लिन्ड इट अब हामीले यो काम राइट अर्डरमा गरेनौं भने के हुन सक्छ त भन्दाखेरि इन्फेक्सन हुन सक्छ है अदरवाइज यु माइट गेट एन इन्फेक्सन 7 लिसन टु द वेदर फोरकास्ट त्यसपछि गो सेलिङ फर्स्टमा के गर्नु पर्यो त अब वेदर फोरकास्ट सुन्नु पर्यो त्यसपछि मात्रै सेलिङको लागि जानु पर्यो फर्स्टमा वेदर फोरकास्टले के भन्छ त आज हावाहुरी आउँछ कि आउँदैन हैन पानीको बहाव कति छ भनेर सबै बुझ्नु पर्यो त्यसपछि मात्रै वी हैव टु गो टु सेलिङ है त अब हेरौँ यु शुड लिसन टु वेदर फोरकास्ट बिफोर यु गो सेलिङ यु शुडन्ट गो सेलिङ अन्टिल यु हैव लिसन टु वेदर फोरकास्ट अदरवाइज you might get into an accident. Okay. अब लास्ट one एकदमै रमाइलो छ. Buy your girlfriend a ring, ask her to marry you भनेर भनेको छ. अब यसमा थोरै कम्प्लिकेटेड छ है इन्भाइयो किनकि तपाईले चाहिँ हैन एज आई हेभ सीन इन मुभिज हैन के हुन्छ भन्दाखेरि चाहिँ रिङ लिएर चाहिँ विल यु म्यारी मी भनेर भनेको हुन्छ हैन ओके त्यसको लागि चाहिँ यो फर्स्ट भयो यो सेकेन्ड भयो ठीक छ नत्र के त भन्दाखेरि अब तपाईले उसलाई चाहिँ विल यु म्यारी मी भनेर सोध्नु भयो रिङ किन्नु भएको छैन भनेदेखि अथवा विल यु म्यारी मी भनेर चाहिँ तपाईले रिङ किनिसक्नु भएको छ भनेदेखि चाहिँ उसले नो भन्यो भने त लाइक द रिङ माइट गेट वेस्टेड नि त हैन हो त्यही भएर चाहिँ लाइक इट क्यान गो बोथ वेज हैन म चाहिँ एउटा एन्सर दिन्छु यु शुड आस्क योर गर्लफ्रेन्ड टु म्यारी यु बिफोर यु बाई हर रिङ यु शुड नट बाई योर गर्लफ्रेन्ड अ रिङ अन्टिल यु हेभ आस्क्ड हर टु म्यारी यु अदरवाइज इट माइट गेट युजलेस है त फर्स्टमा चाहिँ आस्क गर्नु पर्यो त्यसपछि चाहिँ रिङ किन्न जानु पर्यो भन्ने कुरा मैले गरेँ है थोरै लाइक त्यो चाहिँ म्याटर गर्दैन त्यही पनि मैले कुरामा लाइक रमाइलोको लागि पनि भनिहालेँ ओके यस्तै गरी अगाडि बढ्दाखेरि 13.4 मा नेचुरल प्रोसेस भनेर छ अल द वर्ड्स बिलो डिस्क्राइब चेन्ज अफ स्टेट विच अफ देम आर युज्ड फर टकिङ अबाउट भनेर भनेको छ है त यसको बारेमा कुरा गरौँ चेन्ज इन साइज अब साइजको चेन्जलाई चाहिँ के वर्बले हामी कुरा गर्छौँ त भन्दाखेरि जस्तै एक्सप्यान्ड कन्ट्र्याक्ट त्यस्तै गरी स्ट्रेङ्क त्यस्तै गरी स्ट्रेच अनि स्वेल है
स्ट्रेच स्वेल त्यहाँ स्वेल ठ्याक्कै पुगेन मैले लेखिनँ पनि त्यसपछि सोलिड बिकमिङ लिक्विड लाइक के भनिन्छ त मेल्ट हुनु आइसक्रिम मेल्ट हुन्छ आइस मेल्ट हुन्छ अथवा यु क्यान से डिजल्भ हुनु लिक्विड्स बिकमिङ सोलिड यसलाई सेट हुनु अथवा फ्रिज हुनु भनेर भनिन्छ लिक्विड्स बिकमिङ ग्यास भनेको हामीले साइन्समा पढेका छौँ इभ्यापोरेट हुनु इभ्यापोरेट त्यसपछि ग्यासेस बिकमिङ लिक्विड भनेको कन्डेन्स हुनु कन्डेन्सेसन भनेर पढेका छौँ कन्डेन्स हुनु ठिक छ ओके अब हाम्रो लास्ट वान छ एकदमै रमाइलो छ है यो चाहिँ एकदमै सजिलो छ रमाइलो छ ओके माथिपट्टि सर्टेन वर्डहरू दिएको छ वर्बहरू दिएको छ अब यसलाई तल राख्नु पर्यो करेक्ट कुन हुन्छ त भनेर है त वाट ह्यापन्स वेन यु भनेर भनेको छ के हुन्छ त पुट अ लम्प अफ आइस इन अ ग्लास अफ लेमोनेड भनेर भनेको छ के हुन्छ त तब जब तपाईँले आइस हाल्नुहुन्छ लेमोनेडमा भनेपछि अभियसली के हुन्छ इट मेल्ट्स वाट ह्यापन्स वेन यु लिभ अ पुलोभर इन हट वाटर जब तपाईँले पुलोभरलाई छोड्नुहुन्छ हट वाटरमा त्यो खुम्चिन्छ इट श्रिङ्क्स है इट श्रिङ्क्स त्यसपछि लिभ लिक्विड सिमेन्ट अन ग्राउन्ड के तपाईँले चाहिँ लिक्विड सिमेन्टलाई चाहिँ ग्राउन्डमा छोड्नु भयो भने के हुन्छ त त्यो सेट हुन्छ है हाम्रो फर्स्टमा दिएको छ इट सेट्स है मैले लेखिनँ भने मात्र इट सेट्स वाट ह्यापन्स वेन यु लिभ अ बल अफ वाटर आउटसाइड इन द सन के हुन्छ त तपाईँले घाममा एउटा बलमा पानी राख्नुभयो भने इट इभ्यापोरेट्स है हामीले लाइक यो वाटर साइकलमा इभ्यापोरेट्स अनि के त इभ्यापोरेसन कन्डेन्सेसनको बारेमा पढेकै छौँ वाट ह्यापन्स वेन यु लिभ अ बल अफ वाटर आउटसाइड एट द साउथ पोल भनेको जाडो ठाउँ साउथ पोलमा चाहिँ पानी लगेर राख्नुभयो भने के हुन्छ त जम्छ अभियसली इट फ्रिजेस वाट ह्यापन्स वेन यु लिभ अ बल अफ हट वाटर इन फ्रन्ट अफ अ मिरर के हुन्छ त कहिले तपाईँले गरेर हेर्नुभएको छ भनेदेखि यु विल नो इट कन्डेन्सेस है त्यो चाहिँ कन्डेन्सेसन हुन्छ लाइक वाटरको के त बाफ चाहिँ जान्छ र मिररमा चाहिँ कन्डेन्सेसन भएर फेरि झर्छ ओके पुट अ लम्प अफ सुगर इन ए कफी के हुन्छ डिजल्भ हुन्छ त्यही मिल्छ डिजल्भ इट डिजल्भ्स वाट ह्यापन्स वेन यु ब्लो इन्टु अ बलुन अभियसली इट एक्सपान्ड्स वाट ह्यापन्स वेन यु पोर कोल्ड वाटर अन टु हट मेटल भनेर भनेको छ के हुन्छ त वेन यु पुट कोल्ड वाटर अन टु हट मेटल इट कन्ट्र्याक्ट्स है त्यो चाहिँ कन्ट्र्याक्ट हुन्छ वाट ह्यापन्स वेन यु लिभ राइस इन अ बोल अफ वाटर भनेर भनेको छ के हुन्छ त फुल्छ है लाइक इफ यु लिभ राइस इन अ बल विथ वाटर ओभरनाइट त्यो बिहान उठेर हेर्दाखेरि चाहिँ अलिकति फुलेको देखिन्छ इट स्वेल्स है इट स्वेल्स र लास्ट छ कन्जेल भनेर छ के त फिल अ बोल विथ ब्लड एन्ड लिभ इट के हुन्छ त भन्दाखेरि इट कन्जेल्स भनेर छ कन्जेल भनेको चाहिँ सेमी सोलिड हुनु हो है तपाईँले इफ यु हेभ सिन ब्लडलाई चाहिँ एकछिन केहीमा राखेर छोड्यो भनेदेखि चाहिँ सेमी सोलिड हुन्छ है भनेको इट कन्जेल्स भनेर भनेको ठिक छ ओके यो भयो हाम्रो के त भन्दाखेरि युनिट 13 को इम्पोर्टेन्ट मिनिङ इन्टु वर्ड्सको क्लास 12 को एक्सर्साइज है त अब यसमा केही नबुझ्नु भएको छ केही गाह्रो साह्रो अप्ठ्यारो छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ अथवा डिस्क्रिप्सन बक्समा भएको नम्बरमा फोन गरेर पनि मलाई यो समस्या भयो मलाई यो बुझाइदिनु भन्नुभयो भनेदेखि वी विल अभियसली हेल्प यु त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ जय चन्द्र सूर्य पिस नमस्ते यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ आज हामी यो भिडियोमा क्लास 12 को इङ्ग्लिस मिनिङ इन्टु वर्ड्सको युनिट 8 गर्न जाँदैछौँ
है त यदि बुक छ भने बुक पल्टाउनु होला बुक छैन भने पनि ठिकै छ मैले यहाँ एक्सरसाइजको स्क्यान गरेर लिएको छु यही हेर्न सकिन्छ है हामी यो भिडियोमा चाहिँ ठ्याक्कै इम्पोर्टेन्ट कुन छ त ग्रामर पोर्सनहरू के आउन सक्छ त त्यो मात्रै गर्छौँ है त ओके ल सुरु गरौँ फर्स्टमा छ 8.1 मा गुड एन्ड ब्याड इफेक्ट्स चुज भनेर छ चुज वर्ड्स फ्रम द लिस्ट एन्ड राइट सेन्टेन्सेस विच ह्याभ बिन द सेम मिनिङ एज दोज बिलो भनेर भनेको छ है अब यो 1 नम्बर हेरौँ त यसको जे मिनिङ छ त्यसलाई चाहिँ लेख्नु पर्यो के लगाएर त भन्दाखेरि यहाँ दिएको वर्डहरू छ यो वर्डहरू लगाएर लेख्नु पर्यो ठीक छ हेरौँ न त when they 1 number when they took the drug it was more difficult for them to think rationally भनेर भन्नु पर्यो अब ड्रगले उनीहरूलाई rationally think गर्नको लागि गाह्रो बनायो भनेर हामीले एन्सरमा लेख्नु पर्यो अब कसरी लेख्ने होला त स्टार्टिङ दिएको छ द ड्रग मैले यहाँ तल लेखेँ द ड्रग के हुन्छ होला त भन्दाखेरि मेड इट मोर डिफिकल्ट त्यहाँनेरि मेक इट मोर डिफिकल्ट छ हामीले त पास्टमा गर्नु पर्यो नि त सो मेड इट मोर डिफिकल्ट द ड्रग मेड इट मोर डिफिकल्ट देम टु थिङ्क रेसनली ठिक छ बुझ्नुभयो अब सेकेन्डको गरौँ अब एक दुईचोटि गर्दै जाँदाखेरि त तपाईँहरूलाई आइहाल्छ ओके 2 नम्बर when they took the drug they didn't worry about the future भनेर भनेको छ अब द ड्रगदेखि सुरु गर्नु पर्यो उनीहरूले ड्रग लिएपछि उनीहरूले चाहिँ आफ्नो भविष्यको बारेमा चिन्ता गर्न छाडे हैन चिन्ता गरेनन् भनेपछि ड्रगले चाहिँ उनीहरूलाई चाहिँ रोक्यो भनेर चाहिँ कुरा गर्नु पर्यो फ्युचरको बारेमा चाहिँ वरी गर्नको लागि अब माथिबाट कुन चाहिँ वर्ड चाहिँ कुन चाहिँ भर्ब करेक्ट हुन्छ होला त भन्दाखेरि आई थिङ्क स्टप चाहिँ मोर एप्रोप्रिएट हुन्छ होला हेरौँ है त द ड्रग स्टप्ड पास्टमा लेख्नु पर्यो स्टप्ड देम टु वरी about the future भनेर लेखेँ 3 when they took the drug they were able to forget all their problems भनेर भनेको छ the drug ओके माथिबाट कुन वर्ड ठिक हुन्छ होला यसो हेर्नुहोस् त अलो भन्दा आई थिङ्क इनेबल इज बेटर है त द ड्रग इनेबल्ड them to forget all their problems. Similarly 4 when they took the drug they could relax and enjoy themselves more easily भनेपछि उनीहरूलाई चाहिँ इजी बनायो भनेपछि यहाँनिर मेक इट इजियर छ हेर्नुहोस् त सजिलै हामीलाई दिएको छ भनेदेखि सुरु गर्नु पर्यो द ड्रग made it easier them to relax and enjoy themselves भनेर लेख्नु पर्यो themselves more easily you can add that too okay 5 although there was a shortage of food people still wanted to टेक द ड्रग भनेर भनेको छ अब सर्टेज भए पनि है उनीहरूले चाहिँ ड्रग खान छोडेनन् भनेर भनेको छ सर्टेज भयो तर उनीहरू चाहिँ यहाँनिर यसो हेर्दाखेरि डिस्करेज भएनन् भन्ने कुरा गरौँ इभन द फुड सर्टेज डिडन्ट discourage them from taking the drug. 6 number because of the economic crisis the government had to take some device action भनेर भनेको छ अब the economic crisis forced the government to take some decisive action भनेर भन्नु पर्यो that is
force. 7. After the new law was introduced, people still took the drug. The new law encouraged to take the drug even more. My bad, that is 8 number. And 7-1, नयाँ ल इन्ट्रोड्युस गरे पनि उनीहरूले चाहिँ ड्रग खान छोडेनन् भनेपछि प्रिभेन्ट गरेन भन्ने कुरा गरौँ. 7 नम्बर, the new law didn't prevent them from taking the drug. 9. When the drug was exported, the islanders didn't have to work more than 1 day a week. भनेको छ. अब हाम्रो के बाँकी छ त भन्दाखेरि एउटा सेभ बाँकी छ, अर्को अलो बाँकी छ है त. 9. Exporting the drug saved the islander from having to work more than 1 day a week. अब हाम्रो लास्टमा छ अलो. Last one, 10. When the drug was exported, they were able to sit in the sun all day long भनेर भनेको छ. This allowed them to sit in the sun all day long. That's it. है सजिलो छ. अब 8.4 मा छ course of action भनेर है. अब change the suggestions below using ought to, ought not to, might as well र there is no point in. फर्स्टमा यिनीहरूले भन्न खोजेको के हो त भन्ने कुरा हेरौँ है. रुल फर्स्टमा छ ought to. ought to भनेको के हो त भन्दाखेरि यो चाहिँ गर्नुपर्छ है. it should be done भनेर भनेको हो. it should be done. यसको ठ्याक्कै उल्टो ought not to. not to आउने बित्तिकै यो चाहिँ गर्न हुन्न. it should not be done. it should not be done भनेर भनेको. यस्तै गरी might as well भनेको यो काम गर्दा चाहिँ राम्रो, तर गरिरहनु चाहिँ कम्पल्सन छैन, गरिरहनु आवश्यक छैन है भनेर भनेको might as well ले. it is better to do but no compulsion. है आवश्यक छैन, गर्दा राम्रो, नगर्दा नि ठिकै छ. हाम्रो लास्टमा छ there is no point in. there is no point in भनेको के होला त. यो चाहिँ यो काम गर्नु चाहिँ बेकार छ हैन. यसको कुनै पोइन्ट नै छैन, औचित्य नै छैन. it is useless to do. it is useless to do. ठीक छ. यति बुझेपछि थोरै अब यहाँ माथिको एक्जाम्पल हेरौँ. let's not take the lift. he only lives on the first floor. अब फर्स्ट फ्लोरमा बस्छ भनेदेखि लिफ्ट चढेर जानुको कुनै महत्त्व छ त. लिफ्ट भन्दा बरु हिँडेर गए चाँडै पुगिन्छ नि त. सो यहाँनिर के भनेको छ त, there is no point in taking the lift. ठीक छ. अब लिफ्ट चढ्नुको कुनै महत्त्व नै छैन, औचित्य नै छैन. अब थोरै एकचोटि यसको रुल एउटा स्ट्रक्चर हेरौँ है त. जहिले पनि लेख्दाखेरि सब्जेक्ट प्लस ought to अथवा ought not to र might as well सँग verb 1 plus object लाग्छ है. र अर्को there is no point in सँग there is
नो पोइन्ट इनसँग verb 4 प्लस अब्जेक्ट लाग्छ हाम्रो माथि पनि के छ त देयर इज नो पोइन्ट इन टेकिङ है verb 4 प्लस अब्जेक्ट लाग्छ अब यति कुरा जानेपछि चाहिँ हामीले यो एक्सरसाइज गर्न सजिलो हुन्छ ओके 1 हेरौँ त के भनेको रहेछ 1 मा डोन्ट टेक ए चिल्ड्रेन टु सी द्याट फिल्म इट विल फ्राइटेन देम भनेर भनेको छ त्यो फिल्म हेर्न नलगा आफ्नो छोराछोरी बच्चाबच्चीलाई किन भन्दाखेरि त्यो फिल्म चाहिँ डरलाग्दो छ भनेपछि लग्न हुन्न है भनेको के हो त हाम्रो यहाँनिर हेर्नुहोस् त अट नट टु भनेर भनेको हो सो हामीले के भन्छौँ त यो अट नट टु टेक योर children to see that film. Similarly to let's not sell it. It's not worth anything anyway भनेर भनेको छ यो नबेचौँ यसको कुनै पनि भ्यालु छैन भनेपछि त यो बेच्दा पनि नबेच्दा पनि केही फरक पर्ने भयो त यसको कुनै भ्यालु नै छैन पैसा नै आउँदैन भनेपछि त इट इज युजलेस हो नि त हो सो हामीले युजलेस कुरा भयो भने के भन्ने भनेको छ देयर इज नो पोइन्ट इन सो मैले लेखेँ देयर इज नो पोइन्ट इन पछि के आउँछ त verb 4 आउँछ नो पोइन्ट इन selling it there is no point in selling it 3 why don't we give it away it's not worth anything anyway भनेर भनेको छ है हामीले यो दिदा हुँदैन यसको त केही पनि भ्यालु नै छैन हैन यसलाई चाहिँ अरु कसैलाई दिदिम भनेर भनेको छ भनेपछि अब यसमा यो युजलेस त पक्कै हैन तर इट इज बेटर टु डु इट तर कुनै पनि कम्पल्सन छैन भन्ने कुरा गर्नुपर्छ यसमा we might as well give it away we might as well give it away 4 don't ask him he doesn't speak English हेर्नुस् त उसलाई नसोधा ऊ इङ्ग्लिस नै बोल्दैन हैन उसले इङ्ग्लिसै नबुझेपछि उसलाई केही सोध्यो भने केही त्यसको रिजल्ट आउँछ त आउँदैन नि इट इज युजलेस सो मैले के लगाउँछु देयर इज नो पोइन्ट in verb 4 plus object asking him 5 number why don't you take a pullover you have got plenty of room in your case भनेर भनेको छ सो अब किन पुल गर्दैनौ त भनेर भनेको छ हैन सो अब पुल गरे राम्रो तर कम्पल्सन छैन भन्ने कुरा गरौँ you might as well take a pullover you might as well take a pullover थोरै तल सार्दिउँ ओके यहाँ गरौँ 6 के भनेको छ why don't you take a pullover it might turn cold भनेर भनेको छ भनेपछि तिमीले यो काम चाहिँ गर्नुपर्छ है तिमीले अब पुलोभर चाहिँ लिनुपर्छ है भनेर भनेको छ इट शुड बी डन भनेपछि ought to लगाऊ you ought to take a pullover okay 7 number र 8 number I will leave up to you है त तर म भन्न चाहिँ भन्छु let's not talk about it now the children are listening भनेर भनेको छ हैन चिल्ड्रेनहरुले सुनिरहेका छन् अहिले कुरा नगरौँ भनेपछि अहिले कुरा गर्नु भएन इट शुड नट बी डन भनेपछि के लगाउनु पर्यो त मलाई भन्नुस् ought not to अब यसलाई भन्नुस् we ought not to talk about it now easy छ okay 8 let's not argue about it that won't solve the problem अब यो कुरामा चाहिँ आर्ग्यु नगरौँ यसले समस्याको समाधान दिदैन भनेपछि अब आर्ग्यु गरेर केही काम छ त
I don't think so. It's useless. हैन र? It is useless to do. So तपाईले के लगाउनुहुन्छ? There is no point. There is no point in arguing about it. है त ल यो दुईटा चाहिँ तपाईहरुले गर्नु होला र बिग्रियो भनेदेखि you can ask down in the comment below. हामी आन्सर दिइहाल्छौं. ओके. Similarly अगाडि बढौं 8.5 मा. Advising on a choice. Actually example study गरौं अनि अगाडि बढौं. Example A. Shall we go by bus भनेर भनेको छ. A ले B ले आन्सर दियो. No, there is no point in waiting for the bus. It's only a short distance. एकदमै छोटो डिस्टेन्स छ. बसलाई कुरिरहनुमा पोइन्ट नै छैन. अब there is no point in भनेको के हो? It is useless to do it भनेर भनेको हो नि त. अथवा no, it's not worth waiting for the bus. तपाईले दुवै प्रयोग गर्न सक्नुहुन्छ र C ले भन्यो you might as well walk. उसले चाहिँ एउटा अल्टरनेट हैन के त अर्को एउटा चाहिँ यो चाहिँ गर है. What is better to do भनेर चाहिँ भन्यो. अब यसलाई मैले स्ट्रक्चरमा लेख्दाखेरि माथिकै स्ट्रक्चर हो. There is no point in plus for plus object plus यानी रिजन एउटा थप्छु है. ल मैले तल लेखे सजिलो हुन्छ हैन. हतार छैन नि तपाईहरुलाई. ओके आई डोन्ट थिंक सो. तपाईहरुलाई के हतार छ? मलाई पनि छैन. सो म यहाँ के लेख्छु त? There is no point in अथवा it is not worth plus for plus object अनि reason हैन. अब्जेक्टमा रिजन भनौं न. र अर्को चाहिँ you might as well plus verb 1 plus what is better to do भनेर चाहिँ हामीले गर्नु पर्यो. ओके लेट्स डु द एक्सरसाइज. वर्क इन 3 भनेर भनेको छ. हामी त दुई जना मात्रै छौं, तपाई र म मात्रै. त्यही पनि केही छैन, हामी गरिहाल्छौं. ल यस्तै माथिको जसरी गर्नु पर्यो. 1 नम्बर. 1 नम्बरमा Do you think I should keep all these old clothes भनेर भनेको छ. A ले है. A ले भनेको त्यो भइहाल्यो. मैले B देखि लेखेँ. अब B ले भन्छ यो क्लोथहरु राख्नुमा चाहिँ केही महत्त्व छैन. यो एकदम फोहोर भइसक्यो, पुरानो भइसक्यो भनेर भन्नु पर्यो. No, there is no point अथवा it is not worth पनि लेख्न सक्नुहुन्छ. Same thing. There is no point in keeping all these old clothes. They are too dirty अथवा they are old भनेर पनि लेख्न सक्नुहुन्छ. They are too dirty भनेपछि अब C ले चाहिँ एउटा अल्टरनेट दिनु पर्यो. might as well लगाएर. Yes, you might as well recycle it अथवा give them to a beggar भनेर भनौं न. Give them to a beggar. ठीक छ. ओके. Similarly to what shall we do with the money? Invest it भनेर भन्यो. A ले है. अब B ले अब अहिले इन्भेस्ट गर्नुमा चाहिँ वर्थ नै छैन. इट इज युजलेस. देयर इज नो पोइन्ट इन इन्भेस्टिङ इट. किन भन्दाखेरि चाहिँ अहिले मार्केट एकदमै डाउन छ. इट इज रिस्की भनेर भनौं न. हुन्छ. ओके. नो, देयर इज नो पोइन्ट इन investing it. It is risky. र C ले भन्छ yes, you might as well. अब अल्टरनेट एउटा कुनै बेटर उपाय उसलाई भन्नु पर्यो. You might as well deposit it in the bank. Deposit it in the bank. Okay. Similarly 3. Should I send this letter first class भनेर भनेको छ है. अब फर्स्ट क्लास भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट लेटर छ. अलि चाँडो चाहिँ पठाउने अनि त्यसलाई चाहिँ अलि के त एक्सपेन्सिभ लाग्ने चाहिँ फर्स्ट क्लास हो है त. ओके. अब B ले भन्छ there is no point in sending this first class. No, there is
no point in sending this letter first class. किन भन्दाखेरि चाहिँ it is not so important. It is not so important. अब सीले भन्छ you might as well. Yes. You might as well. You might as well send it to the second class. To the second class. भनेर भन्न सकियो. ठीक छ? ओके. अब 4 नम्बर हेरौँ. Let's get a bigger washing machine भनेर भनेको छ. अब एले भन्नु पर्यो there is no point हैन. यो हामीले अलि ठुलो वाशिङ मेसिन लिएर आएर चाहिँ काम नै छैन किनकि यो एकदम एक्सपेन्सिभ छ हामीलाई चाहिँदैन भन्ने कुरा गर्नु पर्यो. No. There is no point in getting a bigger one. A bigger one. It is too expensive. It is too expensive. अब सीले एउटा अल्टरनेट कुनै उसलाई चाहिँ उपाय भन्नु पर्यो. Yes, we अथवा you, same thing. We might as well get a smaller one. अलि सानो लिएर आए भइहाल्यो नि हैन. Smaller one. Okay, 5 number. 5. Maybe we ought to keep some of this ice cream for Mary भनेर भनेको छ हैन. हामीले यो केही आइसक्रिम चाहिँ मेरीको लागि राख्दियौ भनेर भनेको छ है त. अब बीले भन्छ राख्दा कुनै पनि महत्त्व छैन. इट इज युजलेस हैन. देयर इज नो पोइन्ट अथवा इट इज नट वर्थ. देयर इज नो पोइन्ट इन किपिङ इट फर Mary. किन भन्दाखेरि ऊ चाहिँ बिरामी छ. सी वोन्ट कम. सी वोन्ट कम. अब सीले भन्छ यस यो सबै हामी नै खाइदिउँ. हुँदैन हुन्छ ल. वी माइट एज वेल इट देम अप. इट देम अप. ल अब 6 र 7 आई विल लिभ अप टु यु गर्नु होला तर हामी डिस्कस चाहिँ गर्छौँ फेरि. 6. Do you think we should go to school today? भनेर भनेको छ. आज स्कुल जानुमा कुनै महत्त्व नै छैन किनकि आज स्याटरडे हो. स्याटरडे इज होलिडे. नो देयर इज नो पोइन्ट इन गोइङ टु स्कुल टुडे. इट इज अ होलिडे टुडे. र सीले भन्छ हामी घुम्न जाउँ न त सिनेमा हेर्न जाउँ न त भनेर. यस वी माइट एज वेल गो टु सिनेमा. 7. आई थिङ्क आई विल मेक अ बुक केस भनेर भनेको छ. अब बुक केस बनाउनुमा चाहिँ देयर इज नो पोइन्ट. किन भन्दाखेरि चाहिँ मसँग एकदमै कम बुक छ. नो देयर इज नो पोइन्ट इन मेकिङ अ बुक केस. यु हेभ अ फ्यु बुक्स भनेपछि सीले भन्छ बुक केस भन्दा एउटा टेबल नै बनाऊ न त. यु माइट एज वेल मेक अ टेबल भनेर यसरी भन्न सक्नुहुन्छ. ओके द्याट लिभ्स टु द एन्ड अफ दिस भिडियो है. यो भिडियोमा चाहिँ हामीले युनिट 8 को इम्पोर्टेन्ट एक्जामको भ्यूबाट चाहिँ इम्पोर्टेन्ट हुने क्वेसनहरू ग्रामरहरू गऱ्यौँ बुकको है. अब यसरी नै हामीले सबै युनिटहरूको इम्पोर्टेन्ट ग्रामर सेक्सन गरेका छौँ. यु क्यान चेक देम आउट इन आवर प्लेलिस्ट है त. ओके त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु. थ्याङ्क यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम गुड बाई. किप लर्निङ. जय चन्द्र सूर्य. पिस.
नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ। आज हामी क्लास 12 को युनिट 12 गर्दैछौँ कम्पेरिजन है। अब फर्स्टमा छ 12.3 मा कम्पेयरिङ प्राइसेस भनेर है। यहाँनिर देख्न सक्नुहुन्छ, मैले ठ्याक्कै त्यहाँको एक्सरसाइजको स्क्यान गरेर लिएको छु। कम्पेयर द प्राइसेस अफ द थिङ्स बिलो इन द सेम वे भनेर माथि एक्जाम्पलमा जसरी गरेको छ त्यसरी नै गर्नु पर्यो। ठीक छ, ओके। फर्स्टमा छ 3 पिसको वान हेर्नुहोस् त 25 पाउन्ड्स पर्दो रहेछ, 25p आई थिङ्क इट्स पाउन्ड्स। अनि फ्रोजन पिसको चाहिँ 48 पाउन्ड्स भनेर पर्दो रहेछ। भनेको टिन्ड पिस चाहिँ सस्तो रहेछ, फ्रोजन पिस चाहिँ महँगो रहेछ। अब कतिले महँगो कतिले सस्तो भन्ने कुरा गरौँ। ठ्याक्कै हेर्नुहोस् त 25 टू जा कति हो त 50 हो। ठ्याक्कै नियरली आधा नै बढी पर्दो रहेछ होइन, ट्वाइस एज एक्सपेन्सिभ हुँदो रहेछ नि त हो। अब म के भन्छु त भनेर भन्दाखेरि मैले यहाँ लेखेँ है त, माथि तपाईँले एक्जाम्पल पनि हेर्न सक्नुहुन्छ। अब फ्रोजन पिस चाहिँ ट्वाइस महँगो छ टिन पिस भन्दा भनेर म कुरा गर्छु। फ्रोजन पिस आर नियरली ट्वाइस एज expensive as tinned peas. यस्तै गरी अर्को प्याटर्नमा लेख्दाखेरि फ्रोजन पिस कस्ट about twice as much as, माथि तपाईँले एक्जाम्पल हेर्न सक्नुहुन्छ बुकमा, twice as much as tinned peas। ठीक छ। टुमा के छ, कटन सिड्स भनेर छ। के छ त कटन सिड्सको चाहिँ 14 पाउन्ड्स पर्दो रहेछ र सिल्क सिड्सको चाहिँ 150 पाउन्ड्स भनेर पर्दो रहेछ। अब हेर्नुहोस् त कतिले चाहिँ बढी छ त भनेपछि 14 into 10 भनेको चाहिँ कति हुन्छ त, 14 into 10 भनेको 140 हुन्छ। नियरली कति त 10th अथवा 11th होइन, 11th नै भनौँ न, हुन्छ। ओके, 11 टाइम चाहिँ बढी पर्दो रहेछ सिल्क सिड्सहरू भनेपछि कटन सिड्स आर एबाउट अब अघि मैले 11 टाइम्स बढीको कुरा गरेँ, तर मैले कटन सिड्स चाहिँ सस्तो छ भन्नको लागि त 11th एज एक्सपेन्सिभ एजको कुरा गर्नु पर्यो। कटन सिड्स आर एबाउट एन 11th एज एक्सपेन्सिभ एज सिल्क सिड्स। ठिक छ। र अब अर्को अगाडि सिल्क सिड्स भनेर हेरौँ। सिल्क सिड्स कस्ट एबाउट, अब चाहिँ 11 टाइम, एबाउट 11 टाइम्स एज मच एज कटन सिड्स है। सिल्क सिड्स चाहिँ 11 टाइम्स चाहिँ महँगो रहेछ। र अर्को भनेको चाहिँ कटन सिड्स are about an 11th the price है, माथिको जस्तै यो फर्स्टको जस्तै an 11th the price of silk sids। ठीक छ, ओके। यस्तै गरी अरु गरौँ। 3 मा के छ त हेर्नुहोस् त, ओलिभ ओइलको लाइक 2 पाउन्ड्स पर्दो रहेछ र कर्न ओइलको चाहिँ 99, लाइक दिस इज लाइक सेन्स है, लाइक पी भनेको चाहिँ सेन्स। ओके, यो पी भनेको चाहिँ पेन्स हो है, सिङ्गल युनिटलाई चाहिँ पेनी भन्छ। अनि 100 पेन्स इक्वल्स टु चाहिँ कति हुन्छ त भन्दाखेरि 1 पाउन्ड हुन्छ है त। भनेपछि 99 पेन्स भनेपछि 2 पाउन्ड हुनको लागि त नियरली ट्वाइस भयो नि त होइन। भनेको ओलिभ ओइल चाहिँ
2 टाइम्स बढी एक्सपेन्सिभ रहेछ भन्ने कुरा गर्नु पर्यो हुन्छ ओके ओलिभ oil is about twice as expensive as corn oil यसै गरी olive oil costs about twice as much as corn oil यसै गरी corn oil चाहिँ आधा पर्छ olive oil भन्दा भन्ने कुरा गरौँ corn oil is about half of the price of olive oil है यो चाहिँ मैले माथिको एक्जाम्पलकै आधारमा चाहिँ गरिराखेको छु ओके 4 फर्स्टमा लेदर ग्लोभ्सको चाहिँ 8 पाउन्ड्स पर्दो रहेछ भनेदेखि चाहिँ वुलन ग्लोभ्सको चाहिँ 2 पाउन्ड्स 75 सेन्ट्स जति पर्दो रहेछ अब 2 पाउन्ड्स 75 सेन्ट्सलाई चाहिँ कति हुन्छ त 8 पाउन्ड पुग्नको लागि भनेदेखि चाहिँ नियरली 8 है त सरी नियरली 3 टाइम्स को कुरा गरौँ लेदर ग्लोभ चाहिँ 3 टाइमले एक्सपेन्सिभ छ भन्ने कुरा गरौँ है त leather gloves are 3 times as expensive as woolen gloves यसै गरी leather gloves cost about 3 times as much as woolen gloves र अर्को हाम्रो लास्ट स्ट्रक्चर फलो गर्नु पर्यो इज अबाउट है त woolen gloves are about a third the price of leather gloves भनेर छ ठीक छ ओके अब यो 5th वान छ यो चाहिँ मैले तपाईको लागि छोडिदिएँ तर म डिस्कस चाहिँ गर्छु है त कलर टिभीको कति पर्दो रहेछ त 310 पाउन्ड्स तर ब्ल्याक एन्ड व्हाइट टिभीको मात्र 60 पाउन्ड्स भनेपछि नियरली भन्दा पनि 5 टाइम्स एक्सपेन्सिभ रहेछ कलर टिभी भनेपछि मैले अब के भन्छु त कलर टिभी इज अबाउट 5 टाइम्स एज एक्सपेन्सिभ एज ब्ल्याक एन्ड व्हाइट टिभी Color TV costs about 3 times as much as black and white TV. Then the last one, black and white TV is about 1/5 the price of color TV. है यसरी म बनाउँछु ठीक छ ओके देन अब अगाडि बढौँ 12.4 मा है मेजरिङ अदर डिफरेन्सेस भनेर छ जसमा Provide the other nouns in the table भनेर भनेको छ अब एक्सपेन्सिभ भन्ने बित्तिकै प्राइस डिप भन्ने बित्तिकै कतिको गहिरो छ त भन्दाखेरि डेप्थ हाई अथवा टल भनेपछि हाइटको कुरा गरौँ हाइट वाइड विड्थ थिकनेस कतिको बाक्लो छ त थिकनेस लङ कतिको लामो छ त केही कुरा भनेपछि त्यसको लम्बाइको कुरा आउँछ लेन्थ हेभी कतिको गरम छ त कतिको त्यसको वेट छ त भन्दाखेरि हेभी केसँग रिलेट हुन्छ वेट फास्ट केसँग रिलेट हुन्छ स्पिड ओके ठीक छ ल अब हामी अगाडि बढौँ यो है 12.6 मा छ Now change these sentences below into comparative sentences using than अथवा र as है त यो दुवै गरौँ 1. The exam is not usually very difficult, but this year it was quite tough. है एक्जाम प्राय गाह्रो हुँदैन थियो तर यो वर्ष अलि गाह्रो क्वेसन आयो ठीक छ भनेपछि मैले फर्स्टमा than लगाउनु पर्यो The exam was tougher this year
tougher this year पहिलाको भन्दा than it usually is. यस्तै गरी पहिलाको जस्तो इजी थिएन भन्नको लागि मैले as लगाउँछु. This year the exam wasn't as easy as it usually is. Okay, second one too. हैन कलर चेन्ज गरेर लेखौं न. मेरो ह्यान्डराइटिङ राम्रो नभए नि अलिकति भए नि राम्रो देखोस् न. 2 I had imagined my landlady would be in her 50s but she turned out to be 30. है मैले चाहिँ मेरो घरको ल्यान्डलेडी भनेको चाहिँ अब घरको मालिक हैन. म चाहिँ भाडामा बस्छु, कसैको घरको रेन्टमा बस्छु भनेदेखि त्यो घरको मालिक भनौं न हैन. मैले चाहिँ मेरो घरको ल्यान्डलेडी चाहिँ 50 हैन अलि बुढी नै भइसक्नु भएको होला भनेर भन्ठानेको थिएँ. तर उहाँ त भर्खरको 30 वर्षको हुनुहुँदो रहेछ, 30 एराउन्डमा हुनुहुँदो रहेछ. भनेपछि मैले सोचेको भन्दा चाहिँ उहाँ चाहिँ यंगर हुनुहुँदो रहेछ है, जवान हुनुहुँदो रहेछ भनेर कुरा गर्नु पर्यो. माई ल्यान्डलेडी है, फिमेललाई ल्यान्डलेडी, मेललाई ल्यान्डलर्ड भनेर भन्छ, इज younger than I had imagined her to be. I had imagined her to be. यस्तै गरी मैले सोचेको भन्दा चाहिँ के त मैले सोचेको जस्तो चाहिँ उहाँ बुढी हुनुहुँदो रहेछ भनेर as old as को कुरा गरौँ. My landlady isn't as old as I have imagined her to be. I have imagined her to be. Similarly, 3 मा his parents would like him to work hard but he doesn't. उसको प्यारेन्ट्सले चाहिँ उसलाई चाहिँ एकदमै मेहनतले काम गरोस् जस्तो लाग्छ तर उसले गर्दैन. भनेपछि उसको प्यारेन्ट्सलाई चाहिँ है his parents would like him to work. His parents would like him to work harder than he does. यस्तै गरी उसले चाहिँ उसको प्यारेन्ट्सले भने जसरी हार्ड वर्क गर्दैन. as hard as को कुरा गरौँ. he doesn't work as hard as his parents would like him to do. 4 number. The washing machine makes a lot of noise although it used to be fairly quiet. है अहिले चाहिँ एकदमै धेरै नोइज बनाउँछ, पहिला चाहिँ अलि कम नोइज गर्थ्यो भन्ने कुरा छ. भनेपछि पहिलाको भन्दा अहिले एकदम नोइजियर भएको छ भनेर ध्यान लगाउँ. The washing machine is noisier than it used to be. र अर्को पहिलाको जस्तो क्वाइट छैन, as quiet as को कुरा गरौँ. The washing machine isn't as quiet as it used to be. Okay, and 5 number. You said I would enjoy the film, but in fact I didn't like it very much. तिमीले त भनेको थियो मैले त फिल्मलाई इन्जोय गर्थेँ तर मलाई त्यस्तो मन परेन भनेर त्यहाँ भनेको छ. अब यसलाई ध्यान र
एजको कुरा गरौँ है त। मैले तिमीले भनेको भन्दा कम इन्जोय गरेँ भन्ने कुरा गरौँ ध्यान लगाएर। आई इन्जोय द फिल्म लेस देन यु सेड आई वुड डु भनौँ न। आई इन्जोय द फिल्म लेस देन you said I would do. I would do. Okay. अब मैले इन्जोय गरिनँ। I didn't enjoy. I didn't enjoy the film as much as you said I would do. You said I would do. Okay. 6. I had hoped to do quite a lot of work today, but I have only managed to do a little भनेर भनेको छ। मलाई लागेको थियो कि मैले अलि धेरै काम गर्छु आज, तर मैले त एकदम थोरै काम गरेँ भनेर छ है। अब यसलाई गरौँ। मैले सोचेको भन्दा कम काम गरेँ भनेर फर्स्टमा ध्यान लगाउँ। I had done less work today than I had hoped to do. त्यसपछि I haven't done as much work today as भनौँ न, much work today as I have hoped to do. Okay. And then एउटा 7 को पनि गरिहालौँ न है त। 7. They could have helped me a lot, but in fact they hardly helped me at all. है। उनीहरूले धेरै मलाई मद्दत गर्न सक्थे, तर उनीहरूले एकदमै कम गरे है, एकदमै कम हेल्प गरे भनेर भनौँ। फर्स्टमा ध्यान लगाउँ। They helped me far less than they could have done. यस्तै गरी उनीहरूले मलाई त्यति हेल्प गरेनन्। They didn't help me as much as they could have done. उनीहरूले गर्न सक्थे तर त्यति हेल्प गरेनन्। They could have done भनेर छ। ठिक छ? ओके। अब 8 र 9 छ। As usual, I will leave this last 2 to you. है, यो चाहिँ गर्नु होला र एकचोटि म भन्छु, एकचोटि डिस्कस चाहिँ गरौँ न है। 8. I hadn't expected her to be very angry, but in fact she was absolutely furious. मैले उनी यति धेरै रिसाएकी छिन् जस्तो लागेको थिएन, तर उनी त एकदमै रिसाएकी रहेछिन्, absolutely furious। भनेपछि she was much more furious than I had expected her to be. अब अर्को एङ्ग्री को क्वाइट अथवा काम गरौँ न। She was not as calm as I had expected her to be. 9. 50 people had been invited, but 80 came. हेर्नुहोस् त, 50 जनालाई मात्रै बोलाएको, 80 जना आएछन्। भनेपछि धेरैजना आए, far more people आए हामीले इन्भाइट गरेको भन्दा। Far more people came than we had invited. अर्को people didn't come as few as we had invited. ठिक छ, people didn't come as few as we had invited भनेर भन्न सकियो है। यो चाहिँ थोरै एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ भनेर हामीले गर्यौँ है। यो भयो हाम्रो युनिट 12 को है कम्पेरिजन गर्ने। र यस्तै गरी हामीले इम्पोर्टेन्ट ग्रामर सेक्सन सबै च्याप्टरको गरेका छौँ। तपाईले सबै यस्तै गरी पढ्न सक्नुहुन्छ। नेपाल अनलाइन स्कुलको प्लेलिस्टमा छ, हेर्न सक्नुहुन्छ है त। त्यति भन्दै नबुझेको केही क्वेसन छ, केही सल्लाह सुझाव छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा भएको फोन नम्बरमा फोन गरेर पनि भन्न सक्नुहुन्छ। त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ। जय चन्द्र सूर्य, पिस। नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ।
आज हामी क्लास 12 को युनिट 12 गर्दैछौँ कम्पेरिजन है अब फर्स्टमा छ 12.3 मा कम्पेयरिङ प्राइसेस भनेर है यहाँनिर देख्न सक्नुहुन्छ मैले ठ्याक्कै त्यहाँको एक्सरसाइजको स्क्यान गरेर लिएको छु कम्पेयर द प्राइसेस अफ द थिङ्स बिलो इन द सेम वे भनेर माथि एक्जाम्पलमा जसरी गरेको छ त्यसरी नै गर्नु पर्यो ठिक छ ओके फर्स्टमा छ 3 पिसको वान हेर्नुहोस् त 25 पाउन्ड्स पर्दो रहेछ 25 पी आई थिङ्क इट्स पाउन्ड्स अनि फ्रोजन पिसको चाहिँ 48 पाउन्ड्स भनेर पर्दो रहेछ भनेको 3 पिस चाहिँ सस्तो रहेछ फ्रोजन पिस चाहिँ महँगो रहेछ अब कतिले महँगो कतिले सस्तो भन्ने कुरा गरौँ ठ्याक्कै हेर्नुहोस् त 25 टुजा कति हो त 50 हो ठ्याक्कै नियरली आधा नै बढी पर्दो रहेछ होइन ट्वाइस एज एक्सपेन्सिभ हुँदो रहेछ नि त हो अब म के भन्छु त भनेर भन्दाखेरि मैले यहाँ लेखेँ है त माथि तपाईँले एक्जाम्पल पनि हेर्न सक्नुहुन्छ अब फ्रोजन पिस चाहिँ ट्वाइस महँगो छ 3 पिस भन्दा भनेर म कुरा गर्छु फ्रोजन पिस आर नियरली ट्वाइस एज एक्सपेन्सिभ एज tinned peas यस्तै गरी अर्को प्याटर्नमा लेख्दाखेरि फ्रोजन पिस कस्ट about twice as much as माथि तपाईले एक्जाम्पल हेर्न सक्नुहुन्छ बुकमा twice as much as tinned peas ठीक छ 2 मा के छ कटन सिड्स भनेर छ के छ त कटन सिड्सको चाहिँ 14 पाउन्ड्स पर्दो रहेछ र सिल्क सिड्सको चाहिँ 150 पाउन्ड्स भनेर पर्दो रहेछ अब हेर्नुहोस् त कतिले चाहिँ बढी छ त भनेपछि 14 into 10 भनेको चाहिँ कति हुन्छ त 14 into 10 भनेको 140 हुन्छ नियरली कति त 10th अथवा 11th होइन 11th नै भनौँ न हुन्छ ओके 11 टाइम चाहिँ बढी पर्दो रहेछ सिल्क सिड्सहरू भनेपछि कटन सिड्स आर एबाउट अब अघि मैले 11 टाइम्स बढीको कुरा गरेँ तर मैले कटन सिड्स चाहिँ सस्तो छ भन्नको लागि त 11th एज एक्सपेन्सिभ एजको कुरा गर्नु पर्यो कटन सिड्स आर एबाउट and 11th as expensive as silk seeds ठीक छ र अब अर्को अगाडि silk seeds भनेर हेरौँ silk seeds costs about अब चाहिँ 11th time about 11 times as much as cotton seeds है सिल्क सिड्स चाहिँ 11 टाइम्स चाहिँ महँगो रहेछ र अर्को भनेको चाहिँ कटन सिड्स are about an 11th the price है माथिको जस्तै यो फर्स्टको जस्तै and 11th the price of silk seeds ठीक छ ओके यस्तै गरी अरु गरौँ 3 मा के छ त हेर्नुहोस् त ओलिभ ओइलको लाइक 2 पाउन्ड्स पर्दो रहेछ र कर्न ओइलको चाहिँ 99 लाइक दिस इज लाइक सेन्स है लाइक पी भनेको चाहिँ सेन्स ओके यो पी भनेको चाहिँ पेन्स हो है सिंगल युनिटलाई चाहिँ पेनी भन्छ अनि 100 पेन्स इक्वल्स टु चाहिँ कति हुन्छ त भन्दाखेरि 1 पाउन्ड हुन्छ है त भनेपछि 99 पेन्स भनेपछि 2 पाउन्ड हुनको लागि त नियरली ट्वाइस भयो नि त हैन भनेको ओलिभ ओइल चाहिँ 2 टाइम्स बढी एक्सपेन्सिभ रहेछ भन्ने कुरा गर्नु पर्यो
हुन्छ ओके olive oil is about twice as expensive as corn oil. यस्तै गरी olive oil costs about twice as much as corn oil. यस्तै गरी corn oil चाहिँ आधा पर्छ olive oil भन्दा भन्ने कुरा गरौँ. Corn oil is about half of the price of olive oil. है यो चाहिँ मैले माथिको एक्जाम्पलकै आधारमा चाहिँ गरिराखेको छु. ओके 4 फर्स्टमा लेदर ग्लोभ्सको चाहिँ 8 पाउन्ड्स पर्दो रहेछ भनेदेखि चाहिँ वुलन ग्लोभ्सको चाहिँ 2 पाउन्ड 75 सेन्ट्स जति पर्दो रहेछ. अब 2 पाउन्ड 75 सेन्ट्सलाई चाहिँ कति हुन्छ त 8 पाउन्ड पुग्नको लागि भनेदेखि चाहिँ नियरली 8 है त सरी नियरली 3 टाइम्स नियरली 3 टाइम्सको कुरा गरौँ. लेदर ग्लोभ चाहिँ 3 टाइमले एक्सपेन्सिभ छ भन्ने कुरा गरौँ है त. लेदर ग्लोभ्स are 3 times as expensive as woolen gloves. यस्तै गरी leather gloves cost about 3 times as much as woolen gloves. र अर्को हाम्रो लास्ट स्ट्रक्चर फलो गर्नु पर्यो इज अबाउट है त. woolen gloves are about a third the price of leather gloves भनेर छ. ठिक छ ओके. अब यो 5th वान छ यो चाहिँ मैले तपाईको लागि छोडिदिएँ तर म डिस्कस चाहिँ गर्छु है त. कलर टिभीको कति पर्दो रहेछ त 310 पाउन्ड्स तर ब्ल्याक एन्ड व्हाइट टिभीको मात्र 60 पाउन्ड्स भनेपछि नियरली भन्दा पनि 5 टाइम्स एक्सपेन्सिभ रहेछ कलर टिभी भनेपछि मैले अब के भन्छु त कलर टिभी इज अबाउट 5 टाइम्स एज एक्सपेन्सिभ एज ब्ल्याक एन्ड व्हाइट टिभी. कलर टिभी कस्ट अबाउट 3 टाइम्स as much as black and white TV. Then the last one, black and white TV is about 1/5 the price of color TV. है यसरी म बनाउँछु. ठीक छ ओके. देन अब अगाडि बढौँ 12.4 मा है मेजरिङ अदर डिफरेन्सेस भनेर छ जसमा Why the other nouns in the table भनेर भनेको छ. अब एक्सपेन्सिभ भन्ने बित्तिकै प्राइस, डिप भन्ने बित्तिकै कतिको गहिरो छ त भन्दाखेरि डेप्थ, हाई अथवा टल भनेपछि हाइटको कुरा गरौँ हाइट, वाइड विड्थ, थिकनेस कतिको बाक्लो छ त थिकनेस, लङ कतिको लामो छ त केही कुरा भनेपछि त्यसको लम्बाइको कुरा आउँछ लेन्थ, हेभी कतिको गरम छ त कतिको त्यसको वेट छ त भन्दाखेरि हेभी केसँग रिलेट हुन्छ वेट, फास्ट केसँग रिलेट हुन्छ स्पिड. ओके ठीक छ ल. अब हामी अगाडि बढौँ यो है 12.6 मा छ. Now change these sentences below into comparative sentences using than अथवा र as है त. यो दुवै गरौँ. 1. The exam is not usually very difficult, but this year it was quite tough. है एक्जाम प्राय गाह्रो हुँदैन थियो तर यो वर्ष अलि गाह्रो क्वेसन आयो. ठीक छ भनेपछि मैले फर्स्टमा than लगाउनु पर्यो. The exam was tougher this year
पहिलाको भन्दा than it usually is. यस्तै गरी पहिलाको जस्तो इजी थिएन भन्नको लागि मैले as लगाउँछु. This year the exam wasn't as easy as it usually is. Okay. Second one too. हैन कलर चेन्ज गरेर लेखौँ न. मेरो ह्यान्डराइटिङ राम्रो नभए नि अलिकति भए नि राम्रो देखोस् न. 2. I had imagined my landlady would be in her 50s, but she turned out to be 30. है मैले चाहिँ मेरो घरको ल्यान्डलेडी भनेको चाहिँ अब घरको मालिक हैन, म चाहिँ भाडामा बस्छु, कसैको घरको रेन्टमा बस्छु भनेदेखि त्यो घरको मालिक भनौँ न हैन. मैले चाहिँ मेरो घरको ल्यान्डलेडी चाहिँ 50 हैन अलि बुढी नै भइसक्नु भएको होला भनेर भन्ठानेको थिएँ, तर उहाँ त भर्खरको 30 वर्षको हुनुहुँदो रहेछ, 30 एराउन्डमा हुनुहुँदो रहेछ. भनेपछि मैले सोचेको भन्दा चाहिँ उहाँ चाहिँ यङ्गर हुनुहुँदो रहेछ है, जवान हुनुहुँदो रहेछ भनेर कुरा गर्नु पर्यो. माई ल्यान्डलेडी है, फिमेललाई ल्यान्डलेडी, मेललाई ल्यान्डलर्ड भनेर भन्छ, इज younger than I had imagined her to be. I had imagined her to be. यस्तै गरी मैले सोचेको भन्दा चाहिँ के त मैले सोचेको जस्तो चाहिँ उहाँ बुढी हुनुहुँदो रहेछ भनेर as old as को कुरा गरौँ. My landlady isn't as old as I have imagined her to be. I have imagined her to be. Similarly, 3 मा his parents would like him to work hard, but he doesn't. उसको प्यारेन्ट्सले चाहिँ उसलाई चाहिँ एकदमै मेहनतले काम गरोस् जस्तो लाग्छ, तर उसले गर्दैन. भनेपछि उसको प्यारेन्ट्सलाई चाहिँ है, his parents would like him to work. His parents would like him to work harder than he does. यस्तै गरी उसले चाहिँ उसको प्यारेन्ट्सले भने जसरी हार्ड वर्क गर्दैन. एज हार्ड एज को कुरा गरौँ. he doesn't work as hard as his parents would like him to do. 4 number. The washing machine makes a lot of noise, although it used to be fairly quiet. है अहिले चाहिँ एकदमै धेरै नोइज बनाउँछ, पहिला चाहिँ अलि कम नोइज गर्थ्यो भन्ने कुरा छ. भनेपछि पहिलाको भन्दा अहिले एकदम नोइजियर भएको छ भनेर ध्यान लगाउँ. The washing machine is noisier than it used to be. र अर्को पहिलाको जस्तो क्वाइट छैन, as quiet as को कुरा गरौँ. The washing machine isn't as quiet as it used to be. Okay. And 5 number. You said I would enjoy the film, but in fact I didn't like it very much. तिमीले त भनेको थियो मैले त फिल्मलाई इन्जोय गर्थेँ, तर मलाई त्यस्तो मन परेन भनेर त्यहाँ भनेको छ. अब यसलाई ध्यान र एज को कुरा गरौँ है त. मैले तिमीले भनेको भन्दा कम
इन्जोय गरे भन्ने कुरा गरौँ ध्यान लगाएर आई इन्जोय द फिल्म लेस देन यु सेड आई वुड डु भनौँ न आई इन्जोय द फिल्म लेस देन you said I would do. I would do. Okay. अब मैले इन्जोय गरिनँ I didn't enjoy. I didn't enjoy the film as much as you said I would do. You said I would do. Okay. 6. I had hoped to do quite a lot of work today, but I have only managed to do a little भनेर भनेको छ मलाई लागेको थियो कि मैले अलि धेरै काम गर्छु आज तर मैले त एकदम थोरै काम गरेँ भनेर छ है अब यसलाई गरौँ मैले सोचेको भन्दा कम काम गरेँ भनेर फर्स्टमा ध्यान लगाउँ I had done less work today than I had hoped to do. त्यसपछि I haven't done as much work today as भनौँ न much work today as I have hoped to do. Okay. And then एउटा 7 को पनि गरिहालौँ न है त 7 They could have helped me a lot but in fact they hardly helped me at all. है उनीहरूले धेरै मलाई मद्दत गर्न सक्थे तर उनीहरूले एकदमै कम गरे है एकदमै कम हेल्प गरे भनेर भनौँ फर्स्टमा ध्यान लगाउँ They helped me far less than they could have done. यस्तै गरी उनीहरूले मलाई त्यति हेल्प गरेनन् They didn't help me as much as they could have done. उनीहरूले गर्न सक्थे तर त्यति हेल्प गरेनन् They could have done भनेर छ ठीक छ ओके अब 8 र 9 छ as usual I will leave this last 2 to you है यो चाहिँ गर्नु होला र एक्चुअली म भन्छु एक्चुअली डिस्कस चाहिँ गरौँ न है 8 I hadn't expected her to be very angry but in fact she was absolutely furious मैले उनी यति धेरै रिसाएकी छिन् जस्तो लागेको थिएन तर उनी त एकदमै रिसाएकी रहेछिन् absolutely furious भनेपछि she was much more furious than I had expected her to be अब अर्को एंग्री को क्वाइट अथवा काम गरौँ न she was not as calm as I had expected her to be 9 50 people had been invited but 80 came हेर्नुस् त 50 जनालाई मात्रै बोलाएको 80 जना आएछन् भनेपछि धेरै जना आए far more people आए हामीले इन्भाइट गरेको भन्दा far more people came than we had invited अर्को people didn't come as few as we had invited ठीक छ people didn't come as few as we had invited भनेर भन्न सकियो है यो चाहिँ थोरै एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ भनेर हामीले गर्यौं है यो भयो हाम्रो युनिट 12 को है कम्पेरिजन गर्ने र यस्तै गरी हामीले इम्पोर्टेन्ट ग्रामर सेक्सन सबै च्याप्टरको गरेका छौं तपाईले सबै यस्तै गरी पढ्न सक्नुहुन्छ नेपाल अनलाइन स्कुलको प्लेलिस्टमा छ हेर्न सक्नुहुन्छ है त त्यति भन्दै नबुझेको केही क्वेशन छ केही सल्लाह सुझाव छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ डिस्क्रिप्सनमा भएको फोन नम्बरमा फोन गरेर पनि भन्न सक्नुहुन्छ त्यति भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाइ कीप लर्निङ जय चन्द्र सूर्य पीस